Me too. I'll be taking it's some friend. Okay. You got it? Camera on कर रखना है मैं बोलने तो बंदा बढ़िया था और मस्त खाना वाला Hello, can you pass me the charger? Hi everyone, welcome to this live stream. I would like to thank everyone for coming on. At this time, I would like to introduce Sitaram Uncle, who will be the moderator of today's live stream. So Sitaram Uncle is out there. You can introduce yourself, please. Sitaram Uncle, you're on mute. Yes. Thank you, बाबु सबै आदरणीय महानुभावहरु नमस्कार म सीताराम जोशी अहिले धनगढी कैलाली पद्मा पब्लिक मुक्तिनारायण माविको पूर्व विद्यार्थी र म आज यस कार्यक्रमको सहभागी छु आज This is Sitaram. Yeah. अब कार्यक्रम सुरु गर्ने हुन्छ अंकल मैले गर्ने हजुर हुन्छ बाबु हुन्छ हस् धन्यवाद रञ्जक बाबु थ्यांक यू भेरी मच मेरा अनन्य मित्र आदरणीय व्यक्तित्व समाजसेवी र सहकर्मी लामो समयसम्म एउटै यात्रामा गइराखेका हरि जोशीज्यू हरिप्रसाद जोशीज्यू र उहाँका सुपुत्र रञ्जक बाबु एकदम गुड बॉय र त्यस्तै अमेरिका निवासी न्यान्सी रेस्पेक्टेड न्यान्सी र डकी रेस्पेक्टेड र उहाँकी सुपुत्री डाक्टर प्रज्ञा इन्डियन युनिभर्सिटी युएस मेडिकलमा कार्यरत हुनुहुन्छ त्यस्तै आजका आदरणीय व्यक्तित्व उहाँले त्यस्तै प्रकारले कैलालीमै कैलाली जन्मस्थान भएकी आजका उपस्थितमा डाक्टर मधु हरियालजी हुनुहुन्छ जीवन जयसी र इन्दिरा म्याडमका आदरणीय सुपुत्री जो अहिले वर्तमान अवस्थामा अमेरिका हुनुहुन्छ र अमेरिकाको पेन्सिल्भेनियामा काम गर्नुहुन्छ र उहाँ पनि हाम्रो गौरवान्वित छौँ हामी
दुईजना डाक्टर साहबहरू हुनुहुन्छ भने तेस्रो डाक्टर साहब भर्खरै मात्र राष्ट्रपतिबाट सम्मानित हुनुभएका र सुदूरपश्चिमको कोभिड क्षेत्रमा कोभिड-19 को क्षेत्रमा अतुलनीय योगदान गर्नुभएका आदरणीय डाक्टर जगदीश जोशी पनि आज हाम्रा प्रमुख अतिथि हुनुहुन्छ। सँगै यस कार्यक्रममा यही पपका पूर्व विद्यार्थी मेधावी विद्यार्थीको रूपमा चिनिनुहुन्छ, जो अत्यन्त सामाजिक अभियन्ताका रूपमा पनि चिनिनुहुन्छ, मुकेश श्रेष्ठज्यू आदरणीय व्यक्तित्व उहाँ हुनुहुन्छ। र अहिले भर्खरै हामीले मङ्गल धुन सुन्यौँ, आदरणीय गुरु योगराज सापकोटा गुरुज्यूको मङ्गल धुनबाट यो कार्यक्रम सुरु भएको छ र उहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै र यसमा जति पनि आदरणीय व्यक्तित्वहरू मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू यसै गरी यो जुम भर्चुअल मिटिङमा चाहिँ नि भर्चुअल यो ओरिएन्टेसन टाइपको के हो त, हामी के गरिरहेका छौँ, कोभिडले के देखाइराखेको छ, यस्ता खाले कुराहरू गर्दैछौँ। यस बारेमा सबैले पहिले प्रस्तुति हुनेछ, डाक्टर साहबहरूको चाहिँ कन्सर्न डाक्टर साहबहरूले चाहिँ आफ्नो प्रस्तुत गर्नुहुनेछ र हामी हाम्रा जिज्ञासाहरूलाई यो कार्यक्रममा राख्नेछौँ। यसका लागि जुन न्यान्सी र डको अतुलनीय योगदान छ सुदूरपश्चिम क्षेत्रमा शिक्षाका क्षेत्रमा र नेपालले चिन्नुपर्ने राष्ट्रले गौरव गर्नुपर्ने व्यक्तित्व, उहाँलाई हार्दिक सम्मान गर्दै यो विजयादशमीको नेपाली पर्व नेपाली जनहरूको एकदमै ठुलो चाडको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। र आदरणीय व्यक्तित्वहरू, आज हामीले गर्ने कुराहरू भनेको खास चाहिँ नि कोभिड के हो त, वर्तमान अवस्थामा कोभिडले के गर्दैछ भनेर डाक्टर मधु अर्यालले कुरा गर्नुहुनेछ र त्यस्तै यी विभिन्न 3 जना डाक्टर साहबहरूले चाहिँ कुराहरू राख्नुहुनेछ भने हाम्रा आदरणीय व्यक्तित्वहरू जो असाध्य रेस्पेक्ट गर्नु मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जसले यो कार्यक्रमलाई चाहिँ जोडिदिनु भयो। हरिजी, विशेष गरी हरिजी र उहाँका अनन्य मित्रहरू अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै र आज खुसीको कुरा छ फेरि अहिले भर्खरै हामीले डोटीको लागि 100 थान साबुन, 3000 थान सर्जिकल मास्क, 100 बोतल सेनिटाइजर र सर्जिकल ग्लोभ्स गरेर अहिले हामीले डोटीको लागि प्याक गरेर पठाइसकेका छौँ। यो अमेरिका बस्ने नेपाली विद्यार्थी भाइ बहिनीहरूबाट प्राप्त भएको भन्ने शुभ खबर पाएका छौँ। हामी अत्यन्त आभारी छौँ नेपाली दाजुभाइहरूप्रति, जुन तपाईँहरूले अमेरिकामा बसेर नेपाली भाइ बहिनीहरूका लागि नेपाली विद्यार्थीहरूका लागि जुन सहयोग गरिराख्नु भएको छ, यो सहयोग इतिहासमा कहिल्यै पनि भुल्ने सामान्य कम होला है। अब यसलाई रञ्जक बाबुले अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गरेर सहयोग गर्दै हुनेछ, मलाई आशा छ, विश्वास छ। बाबुले अघिल्लो मिटिङमा पनि तपाईँको प्रस्तुतिले गर्दाखेरि अत्यन्त इफेक्टिभ मिटिङ भएको थियो र यो मिटिङलाई पनि प्रभावकारी बनाउन रञ्जक बाबुको असाध्यै ठुलो सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। आदरणीय हरि सर केही भन्नुहुन्छ कि? Okay, so मसँग English translation छ त्यो कविताको। यसपछि कविता वाचनका लागि म रञ्जक बाबुलाई हार्दिक अनुरोध गर्दछु। हजुर। र यसमा मङ्गल धुनको बाँसुरी धुनबाट सहयोग गरिदिन आदरणीय गुरु योगराज सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। Okay, so म सुरु गरौँ अब? Okay, so this is English translation हो, मलाई बाबाले पठाउनु भएको, and I'm just going to start now. The ones always at the front line, the ones who save people and keep them healthy and lift up and heal the patients, we welcome and salute to the service of doctors and nurses, always at our service day and night. With all their might, always ready to help the people, fearless in the battle against Corona Army, who bring smile among the disease. We highly appreciate their contributions. The ones who spread the value of service and sacrifice everywhere, and selfless service to the being at the fight. Prayers and salutes to all those who are at the front line of health sector. You want to figure it out? And you create गर्ने यो form चाहिँ Megnath Kanel Tangadipo. I want to thank him for making this poem. थ्याङ्क यू रञ्जक बाबु। अब यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छौँ र परिचय गर्नुपर्छ सबैको त्यहाँ सहभागीहरूको कि
We can just go on with the program. त्यो गर्नु पर्दैन होला uncle. Yes. Now, अब चाहिँ नि what is the COVID-19? How does it spread? What is the current status को बारेमा हाम्रो आदरणीय डाक्टर प्रज्ञा मिश्रज्यूले यसमा सहयोग गर्नुहुनेछ र उहाँको प्रस्तुतिका लागि म विनम्र अनुरोध गर्दछु। नमस्ते सबैजनालाई, आज तपाईहरु सबैसँग कुरा गर्न पाएकोमा धेरै खुसी लाग्छ मलाई। सातकोटा जीको बाँसुरी कस्तो राम्रो, धन्यवाद, धेरै खुसी लाग्यो। अनि यो इंग्लिशमा सोध्नु भयो, नेपालीमा जवाफ दिने हो कि अंग्रेजीमा जवाफ दिने? नेपालीमा दिनुस्। ओके, कोभिड-19 हैन, अहिले अब संसारभरि महामारी भएको छ। यो चाहिँ भाइरस हाम्रो एउटा चाहिँ कीटाणु हो, कोभिड-19 भन्छ हैन। को भनेको चाहिँ कोरोना भाइरस, V भनेको भाइरस, D डिजीज, कोरोना भाइरस डिजीज। 19 भनेको चाहिँ 2019 सालमा चाइनामा डिस्कभरी भएकोले कोभिड-19 हैन। यो चाहिँ एकदम हाम्रो आँखाले देख्न नसक्ने कीटाणु हो। यो चाहिँ RNA भाइरस भन्छ हैन। यसले चाहिँ मान्छेहरुलाई अब देख्दै नदेखिकन एउटा मान्छेबाट अर्को मान्छेलाई सरेर धेरै मान्छेहरु बिरामी पारेर यसरी संसारभरि सरेको छ। यो कोरोना भाइरस धेरै जसो धेरै खालको कोरोना भाइरस हुन्छ। मेजोरिटी भाइरसहरुले चाहिँ मान्छेले खाली रुगाखोकी लगाउने यति मात्रै हो। तर यो चाहिँ कोभिड-19 ले चाहिँ हामीले अब संसारभरि सुनेको जस्तै कोही मान्छेलाई अलिअलि रुगाखोकीको मात्रै लाग्ने, तर अरु मान्छेहरु धेरै सिकिस्त नै हुने पनि भएको सुन्नु भएकै होला। त्यही हो कोरोना भाइरस भनेकै त्यो त्यही हो। अरु स्प्रेडिङको कुरा गर्ने हो, अब कसरी सर्ने? हजुर, अब स्प्रेडिङको कुरा गर्नुस् हैन। यो चाहिँ मुख्य सर्ने नै मान्छेहरु एक अर्को नजिक भएर सर्ने हो कि। अब हामीले अब सास फेर्दाखेरि यो जाडो महिनामा नि सास फेर्दाखेरि यो बाफ देखिन्छ नि आफ्नोबाट आएको, अरु बेला त देखिदैन। त्यस्तै यो कीटाणुहरु, सानो सानो कीटाणुहरु हामीले सास फेर्दाखेरि बाहिर निस्किरा हुन्छ। आफूलाई सिम्पटमै नहुँदा, आफूलाई कुनै कोरोना भाइरस आएको थाहा नहुँदाखेरि पनि यो कीटाणुहरु चाहिँ सास फेर्दा बाहिर निस्किरा हुन्छ। अब खोक्दाखेरि, हाच्छी गर्दाखेरि यो थुकहरु त हामीले देख्छौं, तर अरु बेला पनि यो बिस्तारै निस्किरा हुन्छ। त्यसैले मुख्य सर्ने चाहिँ मान्छे नजिक यो बिस्तारै आउँदा, सास फेर्दाखेरि, कुरा गर्दाखेरि, हाँस्दाखेरि बाहिर निस्किरा चाहिँ 2 मिटर जति नजिकमा बडी सर्ने हुन्छ, किनभने त्यो त्यहाँसम्म चाहिँ राम्ररी पुग्छ। 2 मिटर भन्दा अलि टाढा चाहिँ अलि कम पनि सर्नु पर्छ। तैपनि अब एउटा त्यसैले हामीले मास्क लाउने कुरा गर्छौं नि हैन। मास्क लगायो भने त्यो भाइरस चाहिँ अब त्यो कपडाको भित्र बस्ने बढी सम्भावना हुन्छ, त्यसैले बाहिर जाँदैन। 2 मिटर भन्दा टाढा बस्यो भने चाहिँ त्यो कीटाणु एक ठाउँबाट एउटा मान्छेको नाकमुखबाट अर्को मान्छेको नाकमुखमा जाने सम्भावना धेरै नै कम हुन्छ। त्यसैले हामीले जहिले पनि डाक्टरले मास्क लाउनु भनेको मुख्य कारण नै त्यो हो। मुख्य यो सर्ने तरिका चाहिँ यो, तर अर्को चाहिँ यो 6 फिट भन्दा पनि अझ टाढा पनि जाने सम्भावना छ, कम छ तर पनि हुन्छ। त्यसलाई चाहिँ हामीले अंग्रेजीमा एरोसोलाइज भन्छौँ। यो चाहिँ अलिक टाढा जान सक्छ। त्यसैले एउटै कोठामा ठुलो कोठामा झ्याल मिटिङ मात्र रेकर्ड हुन छ। त्यो कीटाणुहरु चाहिँ त्यहाँसम्म अझ 6 फिट भन्दा पनि अझ टाढा पनि जान सक्छ, त्यो हावा नचलेको ठाउँमा चाहिँ। अर्को तरिका चाहिँ छोएर भनेको मतलब अब कुनै मान्छेलाई रोग लागेको छ भने त्यो मान्छेले कुनै कुरा छोयो, ढोका खोल्नलाई ढोका छोयो अथवा कुनै भनौँ न कलम छोयो अरे, अनि अर्को मान्छे आएर फेरि त्यही कुरा छोयो, अनि नाक, मुख, आँखा अब हामी त छोइरहन्छ, हामीलाई याद हुँदैन, त्यो छुँदाखेरि फेरि त्यसरी पनि सर्ने सम्भावना हुन्छ। त्यसैले
हामीले सुन्छौँ कि मास्क लाउनु हात धुनु भनेर सुन्छौँ नि होइन हात धुनु मुख्य कारण पनि त्यो कीटाणुहरू हातमा हुन्छ भनेर अनि हात धुन पनि हामीले कति मान्छेले यसो यसो गर्छ सिद्धि होइन त्यसो होइन साबुन राखेर यसो गरेर 20 सेकेन्ड भन्छौँ होइन 20 सेकेन्ड गरेर राम्रो धुने अनि यदि साबुन पानी आफूसित छैन भने चाहिँ ह्यान्ड सेनिटाइजर लाउने अब मास्कै लायो भने पनि मास्क लाउने पनि तरिका हुन्छ मास्क लायो भने मैले मसित मास्क राख्नु पनि नाक मुख होइन पुरा छोप्नुपर्छ कि यसरी नै नि कोही कोही मान्छेले यति नाकको टुप्पा मात्रै देखाएर त्यसरी हुँदैन किनभने कीटाणु अझै जान सक्छ अनि अर्को कुरा मास्क फुकाल्ने पनि तरिका हुन्छ मान्छेहरूले चाहिँ के गर्छ फुकाल्यो छाड्यो त्यस्तो होइन यो कानबाट दुईतिरैबाट यस्तो निकालेर यो मास्कको बाहिरपट्टि त छुनु भएन किनभने त्यहाँ कीटाणु छ भने तपाईँले मास्क निकाल्नु भयो त्यही छोयो अनि त्यसपछि गऱ्यो भने त भएन नि त्यसैले यसरी राम्ररी निकालेर झुन्ड्याएर त्यो नछोएर हात धोएर अनि मात्रै अरू कुराहरू छुने त्यस्तो गर्नुपर्छ अनि त्यही कुरा पनि धुनु पर्यो होइन त्यो धोएर घाममा सुकाउनु पर्यो त्यो पनि याद गर्नुपर्छ कपडाको मास्क पनि अब धेरै जसो चाहिँ 3 तह भएको लाउनु भन्छ एउटा मात्रै कपडा होइन कि 2-3 सबभन्दा राम्रो चाहिँ 3टा लेयर भएको कपडाहरू भयो भने चाहिँ राम्रो होइन त्यसरी मुख्य स्प्रेडिङको सर्नलाई प्रिभेन्ट गर्नलाई नम्बर 1 मास्क हात धुने नम्बर 3 धेरैजना मान्छेहरू भएको ठाउँमा जाँदै नजाने अनि केही गरी जानै पर्यो भने पनि सकेसम्म 2 मिटर टाढा बस्ने होइन अनि हावा भएको ठाउँमा बाहिर अथवा झ्यालडोका खोलेर बस्ने अब हाम्रो दसैँ तिहार आउन लाग्छ मान्छेहरू एकअर्काको घरमा टिका लाउन जाने कुराहरू हुन्छ होइन आफूभन्दा ठुलोको आशीर्वाद लिन तैपनि यो बेला पनि एकदम विचारै गर्नुपर्ने कुरा हो किनभने आफूलाई कुनै सिम्टम नभइकन पनि सार्न सक्ने भएकोले यदि यो वर्ष जाँदै गयो भने पनि बाहिर बसेर हुन्छ कि टिका लाउन अथवा मास्क लाएर होइन त्यसरी जस्तो नसरोस् भनेर मान्छेलाई आफूलाई सिम्टम हुन नहुँदै पनि सार्न सक्ने भएकोले नि त्यसैले त्यो अरू के कुरा थियो अरू के कुरा भनौँ हैन ठीक छ डाक्टर साहब ठीक छ असाध्यै राम्रो प्रस्तुति हजुरको बस्ने उपायहरू त अरू डाक्टर साहबले पनि हुनुहुन्छ फेरि केही क्वेरीजहरू छन् भने सबै सहभागीहरुबाट आएपछि पछि लास्टमा हजुरहरूलाई फेरि दुःख दिन्छौँ हामी के सोध्नु भएको मैले हजुरको प्रस्तुति असाध्यै राम्रो छ अझै पनि केही क्वेरीजहरू आयो भने संयुक्त रूपमा पछि डाक्टर साहबहरुले फेरि एकछिन पछि हजुरहरूले सबैको संयुक्त जवाफ चाहिँ नि दिनुहुनेछ थ्यांक यू अब यसपछि हामीसँग मैले एउटा छुटाएँ हाम्रो आदरणीय सर जो असाध्य सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ उहाँले यो कार्यक्रमै किन राख्यौं त हरिजी उहाँहरू बसेर जुन यो एउटा सबैलाई लाभ हुने खालको जुन कार्यक्रम राख्यौं यो किन हामीले यो कार्यक्रमको आयोजना गर्यौं त भन्ने बारेमा हाम्रो आदरणीय व्यक्तित्व सर मुकेश श्रेष्ठ सरले 2 शब्द राख्नुभयो भने अनि डाक्टर साहबहरुलाई पनि सजिलोसँग चाहिँ हामी अगाडि बढ्न सक्छौं जस्तो लाग्छ क्षमा गर्नु होला मैले अलि अगाडि राख्नु पर्ने ठीक छ हस् हस् नमस्ते हामी चाहिँ यो डाक्टर प्रज्ञा मिश्र तपाईलाई धेरै धेरै स्वागत छ अनि डाक्टर जगदीश जोशीज्यू हैन र माधवी कर्णेल डाक्टर साहब यहाँहरुलाई चाहिँ हामीलाई टाइम दिनु भएकोमा वी आर भेरी ग्रेटफुल टु यु तर आज के हो भने आज अष्टमी हो हैन त्यसैले चाहिँ धेरै मान्छेहरू घरमा नै पूजा पाठमा व्यस्त भएका हुनाले धेरै हामीले चाहिँ पार्टिसिपेटहरू एक्सपेक्ट गरेका थिएनौं तर जतै छौं यो चाहिँ फेरि फेसबुकमा पनि लाइभ हुने हुनाले यो रेकर्ड पनि हुने हुनाले भोलि पर्सि पनि यो कार्यक्रम हेरेर अरु मानिसहरूले यसबाट फाइदा उठाउनु हुनेछ र मिसेस न्यान्सी ह्यास चाहिँ आउनु भएको देखिएको छ तर उहाँको अनुहार देख्न पाइएन कृपया
न्यान्सी तपाईलाई धेरै धेरै स्वागत छ। अस्ति तपाईसँग भएको भेटघाटले चाहिँ नि हामीलाई धेरै नै एक किसिमको ऊर्जा दिएको छ र यो अहिले हामीले यो गरेको कोभिड सम्बन्धमा खास के हो भन्दाखेरि अब हामीले चाहिने भन्दा पनि नचाहिने कुराहरू धेरै यो सामाजिक सञ्जालबाट यो कोभिड सम्बन्धमा हामीले सुन्छौँ हैन। अब त्यो कोभिड लाग्नुभन्दा पनि त्यसको यति चाहिँ नि हामीलाई चाहिँ प्यानिक बनाएको छ, टेरर दिएको छ। अब कोभिडले नमरे पनि त्यसैको डरले मर्ने हैन, या मान्छेहरू चाहिँ नि काम नपाएर खान नपाएर मर्ने। यस्तो अवस्थामा यो खास कोभिड के हो त? अहिले नयाँ नयाँ के छ त यसको प्रगति लेटेस्ट हैन। अब जस्तो हाम्रो यहाँ के छ, हामी कसरी समस्या भोगिरहेछौँ भन्ने कुरा त डाक्टर जगदीश जोशीजी हैन, उहाँ चाहिँ हाम्रो फिल्डमै एकदम ग्राउन्ड लेभलमा अगाडि डटिराख्नु भएको छ। त्यस्तै अरू डाक्टर साहबहरू सबैले आफ्नो आफ्नो उसमा बिचरा चाहिँ आफ्नो ज्यानकै गरेर चाहिँ बाजी थापेर हैन अरूलाई बचाउन हिँड्नु भएको छ। तपाईहरू जुन हेल्थ वर्करहरू हुनुहुन्छ तपाईहरूप्रति हामी धेरै कृतज्ञ छौँ। हामी चाहिँ वी आर रियली ग्रेटफुल टु यु हैन। अनि यसमा चाहिँ नि खास हामीले हैन, अब जस्तो भ्याक्सिन पनि भन्छ, कोही त फेरि भ्याक्सिन आएर पनि मान्छे मर्यो भन्छ। तपाईहरुले मिस प्रज्ञाजी बुझ्नु भएको छ मैले भनेको कुरा कि अलि फास्ट भयो कि हैन? ठिक छ, ठिक छ, बुझ्नु भएको छ। ओके ल, त्यसो भए यो नयाँ नयाँ के हो हैन, अब हामीले कति आत्तिनु पर्ने र खास चाहिँ अब अघि पनि भन्नुभयो, अब हामीले सेक्युरिटी मेजर्सहरू अब अहिले मास्क हैन, सेनिटाइजर, पन्जा यो सबैले भन्छन् हैन। यसबाहेक पनि अरू केही तपाईहरुले पत्ता लगाउनु भएको छ कि हैन? हाम्रो यहाँ नेपालदेखि लिएर अमेरिकामा यसको के हुँदैछ, यस्तै कुराहरू तपाईहरुबाट तपाईहरुको ज्ञान हामीले शेयर गर्न पाऊँ भनेर तपाईहरुलाई हामीले दुःख दिएको हो। कृपया मिसेस न्यान्सी ह्याज तपाईले उहाँ सुन्नु भएको छ भने कृपया भिडियो अन गरिदिनु भयो भने हामीलाई यसो तपाईलाई देखेर पनि खुसी लाग्छ। या प्रज्ञा तपाईले कृपया उहाँलाई भनिदिनुस्। हस्, फेरि पनि हामी बिचमा कुरा गरौँला। प्लिज गो हेड। कोरोना भाइरस आत्तिनु पर्ने कि नआत्तिनु पर्ने भन्ने कुरा चाहिँ आत्तिनु चाहिँ पर्दैन, तर होसियार चाहिँ हुनुपर्छ हैन। संसारभरि कोरोना लागेको मान्छेहरूमा अहिलेसम्म त्यस्तै 4-5% मान्छेहरू चाहिँ भनौँ, मान्छेले सबभन्दा डरै आफू बिरामी भएर मान्छे मर्ला, आफ्नो मान्छेहरू हैन को ज्यान जाला भन्ने सबभन्दा ठुलो डर त त्यो हो। तर त्यसमा त्यसरी अब सब भनौँ न 4-5%, कुनै कुनै देशमा 2% मान्छेहरू मर्ने भनेको त्यो भनेको मतलब 95% मान्छेहरू त ठिकै हुन्छ नि हैन। तर पनि त्यो आफ्नो मान्छेलाई भयो 2% अथवा 4-5% मै आफ्नै मान्छेको ज्यान गयो भने त गइहाल्यो नि हैन। त्यसैले त्यसो भनेर एकदम आत्तेर डराएर अब त्यस्तो पनि गर्नु हुँदैन, तर पनि होसियार चाहिँ सबैजना हुनु पर्यो हैन। यहाँ चाहिँ अब नयाँ डिस्कभरीहरू छ कि छैन भने त्यो हात धुने अथवा प्रिभेन्सन हो सबभन्दा। यहाँ पनि हात धुने, मास्क लाउने मुख्य। यहाँ पनि अरू नयाँ डिस्कभरीहरू त छैन। लागिसकेको मान्छेहरूलाई भिन्दा भिन्दै औषधि उपचार गर्ने कुराहरू भइरहेछ। तर पनि त्यो त अब यहाँकै हस्पिटलहरूमा त सबैतिर पाउँदैन। त्यसैले प्रिभेन्सनकै मुख्य कुरा त दिनै पर्छ हैन। अब यो भ्याक्सिनको कुरा पनि भ्याक्सिन बनाउन त्यति सजिलो छैन, किनभने मान्छेहरूको यहाँ ट्रायल भन्ने हुन्छ हैन। सुरुमा चाहिँ मान्छेहरूले भ्याक्सिन बनाउनलाई जनावरहरूलाई सुइदिन्छ हैन। त्यसपछि फेज 1 ट्रायल भनेर चाहिँ 100 जना भलन्टियरहरूलाई
दिन्छ सुई। त्यसपछि उनीहरूलाई कि बिरामी पर्यो कि बिरामी पर्ने कि भनेर 100 जना जतिलाई हेर्छ। त्यसपछि फेज 2 ट्रायल भन्ने हुन्छ। फेज 2 मा चाहिँ त्यसैलाई पनि त्यो 100 जना पनि बच्चाहरूलाई पनि दिएर हेर्छ, बुढाबुढीलाई पनि दिएर हेर्छ। अनि त्यसपछि तिनीहरूलाई पनि अब केही अरू नै रोगले सताउँछ कि त्यो भ्याक्सिनको साइड इफेक्ट नराम्रो हुन्छ कि भनेर हेर्छ। त्यसपछि मात्रै फेज 3 ट्रायल भनेर हजारौँ मान्छेलाई सुई लाउँछ, जस्तै कि 10,000 मान्छेलाई होइन। त्यसमा चाहिँ आधा भनौँ न 5,000लाई चाहिँ त्यो भ्याक्सिनै लाउँछ, 5,000लाई चाहिँ प्लसिबो भनेर भ्याक्सिन चाहिँ लाउँछ, तर त्यो फेक भ्याक्सिन भनौँ न त्यो लाएर अनि फेरि त्यो मान्छेहरूलाई कोरोना भाइरसको एक्सपोजर दिएर त्यसपछि चाहिँ त्यो काम लाग्ने कि नलाग्ने भनेर हेर्नुपर्छ। त्यो गर्न त महिनौँ अथवा वर्षौँको काम हो। अरू बेला मेजोरिटी भ्याक्सिनहरू बनाउन 4-5 वर्ष लाग्छ, तर यसको लागि चाहिँ अब यो महामारी भएकोले सबैले छिटो बनाउँछ होइन। अब हिजो आज हामीले सुन्यौँ नि जोन्सन जोन्सनको पनि रोक्यो। त्यो भने के भयो भने यो चाहिँ यो फेज 3 ट्रायलमै पढेर पनि एउटा मात्रै मान्छे पनि बिरामी भयो अरे, कसैलाई हार्ट एट्याक भयो अथवा कसैलाई स्ट्रोकै भयो भने पनि यो भ्याक्सिनले भएको हो त भनेर थाम्नु पर्यो कि। त्यसरी थामेर रिसर्च गरेर अनि फेरि ल अब यो चाहिँ अब फेरि गऱ्यो भने त्यसैले यो चाहिँ एकदम टाइम लाग्ने कुरा हो। यहाँ पनि मान्छेहरूको अनुमान गर्दाखेरि चाहिँ 2021 सालको भनौँ न सुरुमा आयो भने पनि त्यो ठुलै कुरा हो। त्यो आयो भने नि त्यसरी अहिले नै आउने कुरा त मैले सुनेको अथवा पढेको छैन, टाइम लाग्छ भन्छ सबैले। हुन्छ। अब यसपछि हेलो हजुर सुन्नेको छ? सुनिरहेछ? Sitaram uncle, we can move to get Dr. Karelko questions हरूलाई सोध्न। अधिवेशनमा राख्ने तयारी मुख्यमन्त्रीको कार्यालयले सुरु गर्यो अभियान। Sitaram uncle, are you there? Okay. I guess I can ask. Should I start? Yeah, हजुरसँग क्वेशनहरु छ कि म बोल्न पर्छ? अलिकति। नमस्ते सबैलाई, म माधवी कडेल। मसँग क्वेशन छ अलिअलि। Okay. So अहिलेको विषय मेरो विषय चाहिँ अहिले मानसिक कसरी तनाव मानसिक क्रिएट गर्छ, स्पेशली बच्चाहरूको केसमा यसले के इफेक्ट गर्छ, बच्चाहरूलाई कसरी मानसिक तनावहरू क्रिएट गर्छ र यसलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ र सोसाइटीले यसलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने चाहिँ टपिकमा म बोलिरहेको छु आज। सबभन्दा पहिला त लेट्स टक अबाउट व्हाट एन्जाइटी, लाइक मानसिक तनाव भनेको के हो हैन। अब सब मानसिक तनाव भनेको नर्मल, वी अल ह्याभ मानसिक तनाव है। अब कसैको घरमा केही बिरामी भयो, कसैको घरमा आर्थिक अवस्था कमी भयो र गाह्रो भयो, खान भएन घरमा, अब सबै कुराहरूले धेरै कुराहरू हुन्छ जसले मानसिक तनाव क्रिएट गर्छ। तर अहिलेको सिचुएसनमा के भन्छ भनेपछि एउटा होल वर्ल्डमा यो विश्वमा नि मानसिक तनाव क्रिएट गरेछ एउटा रोगले र एउटा भाइरसले। कस्तो हुन्छ भने अलिकति मानसिक तनाव कहिलेकाहीँ राम्रो हुन्छ। त्यसले के गर्छ भन्दाखेरि हामीलाई कोरोना भाइरसले त यति डेन्जर छ, यसले त मान्छेलाई किल पनि गर्न सक्छ यदि तिमीले प्रोटेक्ट गरेनौ भन्ने। इट्स ओके, इट्स नर्मल। त्यसले के गर्छ भन्दाखेरि मान्छेलाई चाहिँ आफ्नो बिहेभियरहरू, आफूले गर्ने तरिकाहरूमा चेन्जेस ल्याउँछ। जस्तै हजुरले एउटा सानो बच्चालाई भन्नुभयो, बेबी भोलि स्कुलमा गएर तिमीले हात वास गरेर मात्र खाना खाऊ, या फेरि जे पाए त्यही टच गरेर मुखमा हात नलगा, आँखामा हात नलगा। सायद उसले सुन्दैन थियो होला, तर जबदेखि तिमीले कोरोना भाइरसको कुरा हुन थाल्यो, बच्चाले टिभीमा हेर्न थाले, बच्चाले हेरे आमा बुवाहरू हस्पिटल गइरा, धेरै मान्छे हस्पिटल गइरा, त्यसपछि उसले बच्चाले थिङ्क गर्न थाल्छ, यो त डर हुँदो रहेछ, आई हेभ टु प्रोटेक्ट माइसेल्फ भनेर चाहिँ उसले चाहिँ आफ्नो गर्ने तरिकाहरू
जुन अनहेल्दी ह्याबिट्सहरू छ त्यसलाई चाहिँ उसले चेन्ज गर्छ, हात धुन सिक्छ र थिङ्क गर्न थाल्छ। यो चाहिँ नर्मल तनाव जुन चाहिँ भन्छ अलिकति एन्जाइटी क्रिएट गरेर आफ्नो बिहेभियरमा हामीले चेन्जेसलाई, द्याट्स गुड। तर अहिलेको सिचुएसनमा कस्तो भइरहेछ भनेपछि यो तनाव एक्सेसिभ भइरहेछ। किनभने बिकज के भइरहेछ, मान्छेहरूले मेसेजहरू धेरैतिरबाट आइरहेछ। अब हामीले फेसबुकको कुरा गरौँ, गुगलको कुरा गरौँ, गुगल सर्च गर्ने बित्तिकै तपाईँ यु फाइन्ड सो मेनी के अरे इन्फर्मेसन अबाउट कोभिड है। त्यसै गरी अब स्कुलमा पनि कहिलेकाहीँ मिसइन्फर्मेसन हुनसक्छ, हस्पिटल, अब समाजमा, अब सोसाइटीमा कुरा गर्दा कोरोनाले त यस्तो गर्दो रहेछ, यो गरेपछि सन्चो हुँदो रहेछ, यो गर्न हुँदैन, धेरैवटा मिसइन्फर्मेसनहरूले गर्दा के भन्छ, कन्फ्युजन जस्तो गर्छ ब्रेनमा। अनि हामी अडल्टलाई, हामी जस्तो होइन बुढापाका, हामी जस्तो अडल्ट मान्छेलाई कन्फ्युजन छ भने इमेजिन सानो बच्चा जसलाई चाहिँ हामीले सिकाउने हो कि राइट कि रङ, हाउ मच त्यो बच्चा झन् कन्फ्युज हुन्छ। त्यसले गर्दा के हुन्छ, धेरै धेरै मानसिक तनाव भएर बच्चा आत्तिने रोगहरू सुरु हुन्छ है। अब आत्तिने रोग के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ एन्जाइटी डिसअर्डर भनिन्छ होइन। त्यसमा चाहिँ बच्चाहरूले चाहिँ डिफ्रेन्ट बडीमा फिजिकल सिम्टम्सहरू सो गर्छ। अब स्पेसली नेपालको केसमा चाहिँ आई नो हामीले चाहिँ अहिलेसम्म मेन्टल हेल्थ पनि एउटा रोग हो, मानसिक पनि एउटा रोग हो भन्ने चाहिँ कति ठाउँमा चाहिँ स्टिल पनि बिलिभ गर्न गाह्रो छ, स्टिल स्टिग्मा छ, या फेरि ओ यो त होइन जस्ट हो आफै रिकभर भइहाल्छ भन्ने चाहिँ छ। त्यो फर्स्ट अफ अल त्यस्तो ठाउँमा जहाँ चाहिँ मानसिक रोगलाई नै एक्सेप्ट गर्न गाह्रो भएको ठाउँमा मानसिक रोग के हो भन्ने कुरा गर्दा पनि कति ठाउँमा गाह्रो हुन्छ र विश्वास पनि गरिँदैन होला। तर अहिलेको सिचुएसनमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ एउटा अपर्च्युनिटी दिएछ कि मानसिक रोग एउटा इम्पोर्टेन्ट पार्ट अफ लाइफ हो। एक्चुली ब्रेनले नै त डिसाइड गर्छ हाउ यु फिल, हाउ यु थिङ्क होइन। त्यसैले ब्रेन यदि हजुरको राम्रो काम गरेछ, मेन्टल हेल्थ तपाईँको वेलबिङ राम्रो छ, मिन्स तपाईँको सोचाइ तनावहरू कम छ भने बडीको फिजिकल सिम्टम्सहरू पनि इम्प्रुभ हुने चान्सेस हुन्छ। किनभने हाम्रो ब्रेन त साइन्स होइन, हाम्रो ब्रेन, बच्चाको ब्रेन पनि साइन्स होइन। कस्तो हुन्छ, तपाईँले अब त्यो ब्रेनलाई सपोज लेट्स गिभ एन एक्जाम्पल, अब तपाईँले टिभी हेर्नुहुन्छ है, बच्चाले टिभीमा हेर्छ, यत्रो रातो रातो फोका भएको काँडा काँडाको भाइरसहरू छ, अनि मान्छेको जिउमा जान्छ, अनि दे गेट सिक, अनि तिनीहरू हस्पिटल जान्छ, अनि लट अफ पिपल आर डाइङ। टिभीमा के हेर्छ त बच्चाले, न्युजमा आइरहेछ, ओ माई गड यति धेरै मान्छे मरे, ओ मास्क लगाउनु पर्छ, यसलाई टच गर्न हुँदैन, त्यो भाइरसले हेर्दै हेर्छ। बच्चाले त्यो ब्रेन त साइन्स होइन, ब्रेनले के सोध्छ, सबै नेगेटिभ इन्फर्मेसन दिँदाखेरि त्यो बच्चा सोच्छ ओ माई गड इट इज द वर्स्ट, यो लाग्ने बित्तिकै त म त मर्छु भनेर एउटा बच्चाको भित्र चाहिँ त्यस्तो खालको थट प्रोसेस मिन्स त्यस्तो सोचाइ जान्छ होइन। अनि त्यो सोचाइलाई तपाईँले त्यसलाई करेक्ट गर्नुपर्ने हुन्छ है। त्यो सोचाइले के हुन्छ भन्दाखेरि चाहिँ बच्चा चाहिँ अब कुनै बच्चा चाहिँ राम्रोसँग थिङ्किङ क्लियर गर्न सक्छ, फ्यामिली मेम्बर्सले भन्छ यस्तो रियल केसमा होइन। अब जस्तै अघि डक्टर मिश्राले भने जस्तै होइन, रियलमा साइन्टिफिकली नोबडी 90% पिपल आर नट डाइङ। तर सोचाइ कस्तो हुन्छ भन्दाखेरि हामी अडल्टकै पनि र हाम्रो बच्चाको पनि चाहिँ हामीले त्यो 5% जुन मान्छे मरेछ त्यसलाई फोकस गर्न थाल्छौँ, ओ वी विल डाई। तर त्यो ठाउँमा हामीले पोजिटिभ सोच्दा 90% मान्छे बाँचेको पनि त छ नि भनेर चाहिँ हो त्यो आर्गुमेन्टहरू चाहिँ त्यो फ्यामिलीले, सोसाइटीले, यु नो अब हेल्थ प्रोभाइडरहरूले पनि यो गर्नुपर्ने हुन्छ। किनभने अहिलेको केसमा मैले नेपाल जस्तो डेभलपिङ कन्ट्री मात्र होइन कि युनाइटेड स्टेट डेभलप कन्ट्रीमा पनि इट्स अ प्रब्लम। किनभने मान्छेहरूलाई चाहिँ नर्मलाइज जुन एन्जाइटी छ, जुन फियर छ, त्यसलाई नर्मलाइज गर्नुको सट्टा कति ठाउँमा चाहिँ यसलाई एक्सेसिभली बनाइदिएर चाहिँ एन्जाइटी मोर प्रोभोक गरिरहेछ। त्यही भएर के भयो, हाम्रो के छ मेन्टल हेल्थको रिस्कहरू बढ्यो। किनभने हामीले चाहिँ त्यो सिचुएसनलाई काम कसरी गर्ने, त्यो सोसाइटीलाई यसलाई नर्मल कसरी गराउनु भन्दा ओ यो त झन् खराब भने झन् हामीले अत्याउने प्रोसेसहरू गरेर चाहिँ मेन्टल हेल्थको रिस्कहरू बढेछ। सिडिसीले, डब्लुएचओले नै अहिले धेरै केसेसहरू सुसाइडको भेटिसक्यो, धेरै केसेसहरू एन्जाइटी, प्यानिक अट्याक भइरहेछ। त्यही भएर बच्चाहरूको केसमा चाहिँ त्यो यसरी चाहिँ बढिरहेछ। अब कुरा गर्दाखेरि के गर्न सक्छ त मानसिक तनाव भएपछि है, हाम्रो ब्रेनले त सोध्छ ओ यो त डेन्जर हो। अब ब्रेनलाई तपाईँले जति धेरै नराम्रो सोचाउनु भयो त्यति नै ब्रेनले सोच्न थाल्छ ओ यो त डेन्जर हो, डेन्जर हो, डेन्जर हो।
एउटा केस हुन्छ जब चाहिँ बच्चा कन्स्टेन्टली थिङ्क अबाउट ओ माई गड आइ एम गोना डाई, ओर मेरो आमा बुवा मर्न सक्छ ला, मेरो बाजे मर्न सक्छ ला, यो मर्न सक्छ। कन्स्टेन्टली तपाईँले त्यो सोचिराख्दा कस्तो हुन्छ बच्चालाई, बच्चालाई त मन आत्तिन थाल्छ, त्यसपछि फिजिकल बडीको सिम्टम्सहरू देखाउन थाल्छ। त्यसमा हुन्छ अब जस्तै मन आत्तिने, मुटु फरफर भयो मलाई, या मेरो पेट दुख्यो, मलाई बान्ता आउने जस्तो भयो, डायरिया हुने कहिलेकाहीँ होइन, ओ मलाई रिङ्गाटा आयो म त अब खस्छु भने त्यस्तो खालको सिम्टम्सहरू चाहिँ एन्जाइटी अट्याक्सहरूले हुन्छ। कहिलेकाहीँ बच्चाहरूले चाहिँ निन्द्रा नलाग्ने, सुत्न नखोज्ने, झर्किने, इरिटेबल हुने, या फेरि बच्चाहरूले चाहिँ राति अकस्मात निन्द्राबाट उठेर नाइटमेयर जसलाई चाहिँ नराम्रो सपनाहरू हुने, त्यस्तोहरू हुने हुन्छ। र बच्चाको टोटल बिहेभियरहरूमा चेन्जेस आउँछ। त्यो चाहिँ कन्सिक्वेन्सेसहरू जस्तै एन्जाइटी भयो। तर अब यो एन्जाइटी मात्र होइन, मानसिक तनाव लाइक वरिज एन्जाइटी मात्र होइन कि यसको साथसाथै धेरैवटा अरू मेन्टल हेल्थ कन्डिसन्स पनि हुनसक्छ। जस्तै अब अहिलेको सिचुएसनमा चाहिँ हामीले चाहिँ डर र त्रास मात्र दिए छैनौँ कि साइड बाई साइड हामीले सोसियल आइसोलेट पनि गरिरहेको छौँ मान्छेहरूलाई। हामीले भनिरहेको छ ओ आइसोलेट, लकडाउन, के अरे एकअर्कालाई नभेट। मैले त्यस्तो केही पनि सुनिरहेको छु कि आफ्नो काका काकी, फुताई फुपू मामा माइजूलाई पनि भेट्न गाह्रो छ, किनभने बिकज युर सो आइसोलेटेड, यो नट एउटा घरको कोठाबाट या फिर एउटा सानो घरबाट बाहिर नजाऊ, गयो कि कोरोना लाग्छ भने। अब सोच्नु त त्यो बच्चा, जुन बच्चा बिहान उठेर एउटा रुटिन थियो, बिहान उठेर ब्रेकफास्ट खाने, स्कुल जाने, होइन स्कुलमा गएर पढ्ने, घरमा आउने, होमवर्क गर्ने, साथीसँग खेल्ने, आमा बाउसँग टाइम बिताउने, त्यो जुन होल एउटा जुन हाम्रो डेलीको रुटिन थियो त्यो त सबै हामीले त अब स्टप गरिदियौँ लकडाउनले गर्दा। अनि हामीले यसको बारेमा त सोचेनौँ यसको कन्सिक्वेन्सेस के हो भनेर, त्यसको कुरा गरेनौँ, त्यसको बारेमा हामीले यसरी गर्नुपर्छ त गरेका छैनौँ। त्यो सोसियल आइसोलेसनले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरैवटा कुरा हुन्छ। फर्स्ट अफ अल त सोसियल आइसोलेसनले के गर्छ, बच्चाको जुन एउटा भर्खरै जन्मिरहेको बच्चा या डेभलपिङ गरिरहेको बच्चाको दिमागमा हुन्छ वर्ल्ड त सेफेस्ट प्लेस हो मेरो लागि, यो वर्ल्ड त मेरो बाबामा त प्रोटेक्ट गर्छ मलाई सधैँ भने। त्यो थिङ्किङ प्रोसेस नै अब गाह्रो हुन्छ। किन त्यो अब कोभिडको टाइममा बच्चाले के सोच्छ, ओ वर्ल्ड त भेरी अनसेफ प्लेस, वी अल गोना डाई वान डे, हुन्छ नि अब हामी सबै एक दिन मर्छौँ। यो कोभिडले सबैलाई त्रास क्रिएट गर्यो है, सोसियल आइसोलेसनले। अर्को कुरा के हुन्छ सोसियल आइसोलेसनले, अब तपाईँ सपोज बोर्डमहरू क्रिएट गर्छ। अब कोही बच्चाहरू चकचके बच्चा हुन्छ, उसलाई चलिराख्नु पर्ने हुन्छ, खेल्नु पर्ने हुन्छ, त्यो एउटा स्ट्रक्चर हुँदैन लाइफमा। त्यो बच्चाहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, एउटा रुटिन भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। अब घरमा पनि सबै पेरेन्ट्सहरू त्यतिको टाइम दिन सक्ने नहुन सक्छ होला, धेरैवटा बच्चा हुनसक्छ होला, काम गर्नुपर्ने हुनसक्छ होला, या फेरि थाहा नहुनसक्छ। त्यसले गर्दा चाहिँ बच्चा बोर्ड हुन्छ र इरिटेबल भएर चिडचिडापन, घरमा हल्ला गर्ने, किचकिच गर्ने, झगडा गर्ने, त्यसले झन् टेन्सन क्रिएट गर्न थाल्छ एन्ड लाइफ फ्यामिलीमा, त्यो फ्यामिली झन् स्ट्रेसफुल हुन जान्छ। अर्को कुरा कस्तो देखिरहेको छ सोसियल आइसोलेसनले गर्दा चाहिँ, जस्तै अब हाम्रो अब डेभलपिङ कन्ट्री या डेभलप कन्ट्री दुवैमा चाहिँ मान्छेहरूको मादक पदार्थ सेवनहरू, जस्तै ड्रिङ्किङ गर्ने, अब एल्कोहल स्मोकिङको रिस्कहरू बढिरहेछ, किनभने बोर्डम भयो, काम भएन, सोसियली आइसोलेट भयो, र अनि अब कोप गर्नको लागि त्यो स्ट्रेस, त्यो मानसिक तनाव कोप गर्नको लागि मान्छे मादक पदार्थ सेवन त्यस्तो धेरै भयो। जब त्यो धेरै हुन्छ भन्ने बित्तिकै त्यसले पनि मानसिक प्रब्लम्सहरू क्रिएट गर्छ, र त्यसले चाहिँ डोमेस्टिक भायोलेन्स भन्छ, जसलाई चाहिँ जुन भनेको चाहिँ अब पिटपाट गर्ने, गाली गर्ने, कराउने, नेग्लेक्ट गर्ने बच्चाहरूलाई या बुढीलाई, बुढाबुढीलाई, त्यसको पनि रेटहरू इन्क्रिज भइरहेछ। अब यो पहिला हुन्थेन र हुन्थ्यो, तर सोसियल आइसोलेसनले के गर्यो भनेपछि पहिला हुन्थ्यो तर जो मान्छे सफर गरिरहेको थियो त्यो मान्छेलाई सपोर्ट थियो। त्यो मान्छे सपोज बच्चाको केसमा स्कुल जान्थ्यो, टिचरले देख्थ्यो बिटेको र त्यसलाई क्वेसन गर्थ्यो र गर्ने मान्छेलाई डर हुन्थ्यो र स्टप हुन्थ्यो। अहिलेको केसमा त्यो छैन है। त्यसै गरी अब वाइफलाई नै भनौँ या फेरि हुन्छ नि अब दिदी बहिनी जसलाई पनि, उसले पहिला सोसियल आइसोलेसन नभएको भए उसलाई सपोर्ट थियो, उसले गएर कसैलाई भन्न सक्थ्यो, देखाउन सक्थ्यो। अहिलेको केसमा त छैन, यहाँ जस्तै बन्द भएर एउटै भित्र बस्नु पर्यो। त्यसले गर्दा चाहिँ यो रिस्कहरू पनि धेरै देखिरहेको छ, डोमेस्टिक भायोलेन्सहरूको रिस्क। र अनि त्यो एउटा भयो। अनि अब त्यस्तै गरी अर्को कुरा के भइरहेछ भन्दाखेरि चाहिँ अब एउटा मानसिक तनाव भयो, सोसियल आइसोलेसन्सले गर्दा हुने रोग भयो। अर्को चाहिँ
फिजिकल निड हामी ह्युमन बिइङको नर्मल निड हुन्छ जुन भनेको घाँस बाँस कपास है। जब घाँस बाँस कपासमा नै गाह्रो भएपछि मान्छेलाई त एभ्रिडे त्रास हुन्छ। अब स्पेसली डेभलपिङ कन्ट्रीको केसमा त अब काम छैन, खानलाई छैन होइन, काम गर्न जान छैन, भोलिलाई मलाई खाना कहाँबाट होस् भन्ने डर भनेको त एउटा त यो नर्मल फियर हो सबैलाई। तर तपाईँले सोच्नु यो सधैँ फियर हुँदाखेरि कस्तो हुन्छ, एक किसिमको होपलेसनेस जस्तो हुन्छ कि अब त सकिँदैन, अब केही पनि छैन मेरो लाइफमा, अब त खतमै भयो भन्ने खालको सोचाइहरू आउँछ होइन। अडल्टलाई आउँछ, बच्चालाई पनि आउन सक्छ, किनभने बच्चाले त्यो सबै हेरिरहेको हुन्छ है। अनि त्यसले गर्दा के गर्छ भन्दा चाहिँ डिप्रेसन्सहरू इन्क्रिज हुन्छ, डिप्रेसनको रिस्कहरू इन्क्रिज हुन्छ। मान्छे हेल्पलेस फिल गरेपछि के हुन्छ, अब त केही छैन मेरो लाइफमा, मर्नु नै ठिक छ भनेर सुसाइडल थट्स भन्छ, जसलाई चाहिँ म मरे पनि हुन्छ, के बाँच्नु र के छ र बाँच्नुको लागि भन्ने खालको त्यो सोचाइहरू हुन्छ। अनि त्यो सुसाइडल बिहेभियरहरू चाहिँ धेरै इन्क्रिज भइरहेछ। मैले कति केसेसहरूमा सुने, मैले डाइरेक्ट रेकर्ड त राखेको छैन, त्यसमा सुने कि अब होल फ्यामिली म्यास सुसाइडहरू भइरहेछ, फ्यामिली नै सुसाइड गरिरहेछन् हुन्छ नि। अब स्पेसली सानो सानो बिजनेस भएको मान्छेहरू जसले चाहिँ अब अगाडि बढ्न सकिरहेछन्, पैसाको कमी छ, तिनीहरूले चाहिँ हो सुसाइडहरूको रेटहरू चाहिँ नेपालमा बढिरहेको मैले धेरै सुने अहिले। अनि यस्तो कारण यस्तो चिजहरूले चाहिँ यो मेन्टल हेल्थ रिस्कहरू बढाउँछ। तर अर्को कुरा के हुन सक्छ भन्दाखेरि कोरोना भाइरसले साँच्चै मान्छेलाई मारि पनि रहेको छ, देयर आर लट अफ डेथ होइन। अब कस्तो हुन्छ भन्दाखेरि पहिलाको केसमा सपोज हजुरको घरमा कोही बित्यो या मर्यो भने चाहिँ के हुन्थ्यो, हाम्रो एउटा कल्चर छ होइन, जस्तै मान्छेलाई दाह संस्कार गर्ने बस्ने, अनि कम्युनिटीको मान्छेहरू आएर त्यो परिवारलाई सपोर्ट गर्ने, ए ल गयो भनेर हुन्छ एक किसिमको इमोसनल सपोर्ट हामीले प्रोभाइड गर्थ्यो कोही मरेपछि। तर अहिलेको केसमा नट लाइक द्याट। कस्तो भइरहेको सोसियल आइसोलेसन छ, मान्छे डराउँछ, कोही मान्छे मरेपछि उसको घरमा जाने त कुरै छैन, मान्छे बिरामी हुँदा पनि जान डराइरहेछ है। भनेपछि त्यो सपोर्ट छैन। एउटा मान्छेले सपोज एउटा वाइफले हस्बेन्ड लस गर्यो या बच्चाले आमा या बाउ लस गर्यो भनेपछि एक त उसलाई त्यो तनाव छ, लसको ग्रिफ भन्छ जसलाई, त्यसमा सोसियल सपोर्ट भएपछि त्यो ग्रिफ चाहिँ अलिक कम हुन्छ, किनभने उसलाई कन्फिडेन्स छ मलाई अरू पनि सपोर्ट गर्ने हुन्छ, यो अहिलेको केसमा छैन। त्यसले गर्दा के भइरहेछ, ग्रिफको केसहरू एकदमै बढिरहेछ। अनि ग्रिफ चाहिँ धेरै लङसम्म भयो भने यसले नै डिप्रेसनहरू, एन्जाइटीहरू, मुड प्रब्लम्सहरू क्रिएट गर्छ है। यस्तो अनि प्लस अब यो चिजहरू चाहिँ अहिलेको केसमा चाहिँ धेरै देखिरहेको छ। अनि मैले भन्छ दिज आर द थिङ्स द्याट ह्यापन्स मेन्टल हेल्थको डायग्नोसिसहरू। अब त्यस्तै एउटा कन्डिसन छ पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्ने, जुन चाहिँ अलमोस्ट एन्जाइटी डिसअर्डरकै पार्ट हो, जसमा चाहिँ के हुन्छ तपाईँलाई ट्रमा मिन्स घटनाहरू जस्तै दुःखदायी घटना जस्तै कोरोना भाइरसै भयो, पेरेन्ट्सको लस भयो, या कोही साथी मर्यो, या फेरि खान पाएन, या फेरि जब लस भयो हुन्छ नि, यस्तो घटनाहरू धेरै भयो। कुनै पनि घटनाहरू धेरै हुँदा बच्चाहरूलाई चाहिँ एक किसिमको ट्रमा जस्तो बन्छ र त्यसले चाहिँ लङ टर्म लाइफमा अनि प्रब्लम क्रिएट गर्छ। जस्तै पढाइमा गडबड हुने, अटेन्सन्सहरू नहुने, फोकस गर्न नसक्ने, कन्फ्युज भइराख्ने, एङ्ग्री इरिटेबल भइराख्ने, झर्काइराख्ने, अनि मुडहरू अप एन्ड जस्तै अब कहिले हाँस्ने कहिले रुने टाइपको हुन्छ नि। कहिलेकाहीँ मान्छेले बौलाउने पनि चान्सेस हुनसक्छ, जसलाई चाहिँ पागल भन्छ नेपाली टर्ममा चाहिँ, जस्तै रियल के हो अनरियल के हो नै छुट्याउन नसक्ने कि अब कसैले बोलेको सुन्ने या फेरि कसैलाई देख्ने, त्यो चाहिँ सिभियर केसहरूमा पनि जान सक्छ। यो चाहिँ दिज आर द अब यो चाहिँ अब हाम्रो मेन्टल हेल्थ चाहिँ रोगहरू, मानसिक रोगहरू भयो। अब यो मानसिक रोगहरू मैले भने जस्तै मलाई चाहिँ अब यसमा कसरी के गर्ने त यो मानसिक रोग भएपछि भनेर चाहिँ एन्सर क्वेसन राख्नुभएको थियो। अब मानसिक रोग जसरी हजुरलाई निमोनिया भयो, डायरिया भयो, औषधि खानुहुन्छ, त्यस्तै गरी मानसिक रोगको औषधि पनि हुन्छ र यसको काउन्सिलिङ पनि हुन्छ। दुईटा तरिका हुन्छ। धेरै जसो बच्चाहरूको केस छ, मलाई बच्चाको बारेमा बोल्न लाउनुभएको थियो उहाँले, बच्चाहरूको केसमा चाहिँ हामी काउन्सिलिङबाट सुरु गर्छौँ पहिला, र डिपेन्ड गर्छ कति साह्रो रोग छ भनेर। सपोज बच्चालाई चाहिँ अलिअलि मात्र मानसिक तनाव छ र उसले ठिकै तरिकाले एडजस्ट गरिरहेछ, उसको राम्रै टलरेट गरिरहेछ भनेपछि हामी काउन्सिलिङबाट स्टार्ट गर्न सकिन्छ।
र काउन्सिलिङ भन्नेले कस्तो हुन्छ, काउन्सिलिङ चाहिँ धेरै तरिकाबाट गर्न सकिन्छ। काउन्सिलिङ नर्मली रियल काउन्सिलिङ भनेको चाहिँ काउन्सिलर्सहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ काउन्सिलिङ चाहिँ, जुन अफिसको सेटिङमा गएर गर्न सकिन्छ। तर अहिलेको यो सोसल आइसोलेसनले गर्दा चाहिँ हामीले अफिसमा गएर क्लिनिकमा गएर काउन्सिलिङ गर्न त पोसिबल छैन। त्यही भएर चाहिँ अहिले हामीले डेभलप कन्ट्रीमा र आई थिङ्क नेपालमा पनि कति ठाउँमा चाहिँ टेलिमेडिसिन भन्ने स्टार्ट गरिरहेको छ, जसमा चाहिँ अब जस्तै हामीले अहिले गरे जस्तै फोनमा थेरापिस्ट हुन्छ अनि बच्चाहरू हुन्छन् अनि उहाँसँग चाहिँ काउन्सिलिङ गर्ने त्यस्तो गर्न सकिन्छ, या फेरि नर्मल फोनहरूबाट पनि गर्न सकिन्छ। यसमा चाहिँ धेरै तरिकाको काउन्सिलिङ हुन्छ। हेलो, सुन्नेको छ? अलि छोट्याउनु पर्छ। ओके ल, ओके। डिफ्रेन्ट टाइपको काउन्सिलिङहरू हुन्छ। म आई जस्ट मेक त्यो काउन्सिलिङ चाहिँ थेरापिस्टहरूबाट, प्राइमेरी केयर फिजिसियन्सहरूबाट, त्यस्तोहरूबाट गर्न सकिन्छ। त्यस्तै गरी यदि यो रोग चाहिँ धेरै भइराख्यो भने चाहिँ मेडिसिनहरू पनि स्टार्ट गर्न सकिन्छ। र मेडिसिन स्टार्ट गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यदि त्यसले डेली लाइफलाई डिस्टर्ब गर्यो, म मर्छु भन्ने थट्सहरू आयो, बिहेभियर चेन्ज भयो भने चाहिँ मेडिसिन चाहिँ स्टार्ट गर्न सकिन्छ, औषधिहरू। त्यसको लागि चाहिँ हजुरले आफ्नो प्राइमेरी केयर डक्टर या फेरि साइकियाट्रिस्ट हुनुहुन्छ भने साइकियाट्रिस्टहरूसँग चाहिँ कन्सल्ट गर्न सकिन्छ। थर्ड क्वेसन थियो मलाई, सोसाइटीले के गर्ने त यस्तो टाइममा? सोसाइटीले के गर्ने भन्दाखेरि चाहिँ पोलिसिजहरू चेन्ज गर्नुपर्ने भेरी इम्पोर्टेन्ट हुन्छ। सबभन्दा पहिला त इमोसनल सपोर्ट दिनु पर्यो सोसाइटीले। यसलाई चाहिँ अब यो रोग हो यसलाई छुन मिल्दैन भन्नुभन्दा इमोसनली सपोर्ट गर्ने, परेको बेलामा दुःखको बेलामा गएर हेल्प गर्ने, जस्तो तरिकाले आफूलाई सेफ राखेर। कोही बुढा मान्छे छ जसले चाहिँ औषधि किन्न जान सकिरहेको छैन, उसको घरमा नगएर पनि उसको झ्यालबाट पैसा लिएर उसलाई औषधि किनेर दिन सकिन्छ। त्यस्तो खालको सपोर्टहरू चाहिँ गर्दा चाहिँ कम्युनिटीले त्यस्तो गर्नु पर्यो। र कम्युनिटीले चाहिँ यो हाम्रो प्रब्लम हो, हामी मिलेर जुटेर गर्दाखेरि चाहिँ हामीलाई नै फाइदा हुन्छ। एउटा कम्युनिटीको मेम्बर मरेपछि हाम्रो नै लस हो भन्ने खालको सोसाइटीले थिङ्क गरेर गऱ्यो भने चाहिँ राम्रो छ। प्लस अर्को कुरा मैले नोट गरेको चाहिँ यो हेल्थ केयर पोलिसिजहरू चेन्ज हुनुपर्छ र हाम्रो कम्युनिटी लेभलमा डक्टर्सहरूलाई पनि स्क्रिनिङहरू, मेन्टल हेल्थ स्क्रिनिङ भयो, अनि मेन्टल हेल्थ एजुकेसन र मेडिसिनको इम्पोर्टेन्सहरू चाहिँ आई थिङ्क ट्रेनिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ सोसाइटीको लेभलमा चाहिँ। त्यति। Thank you, Dr. Karel. Sitaram Uncle, अब के अरे Dr. Joshi को क्वेसनहरु सोध्दै हुन्छ हजुरले। हजुर, थ्याङ्क यू लन्जक बाबु। अब हामी कार्यक्रमको अन्तिममा आछौँ। आदरणीय डाक्टर साहबले असाध्यै राम्रो प्रस्तुति गरेर जानुभएको छ। वास्तवमै एकदम प्रभावकारी, उहाँप्रति हामी आभारी छौँ। र डाक्टर साहबहरूले असाध्यै राम्रो प्रभाव गरेर, म समय धेरै नलिकन अब यसपछि हामी नेपालको कोभिडको अवस्था र चुनौती, हामीले फ्रन्टलाइनमा काम गरेर नेपालमा पहिलो पटक कोभिड हुँदा सुदूरपश्चिममै एकदम अग्रपङ्क्तिमा रहेर काम गर्नुहुने भर्खरै राष्ट्रपतिबाट सम्मानित हुनुभएका आदरणीय डाक्टर जगदीश जोशीज्यूलाई अहिलेको अवस्था के छ त, अझ विशेष गरी सुदूरपश्चिमको अवस्था के छ, हामी सबैभन्दा पिछडिएको क्षेत्र, हाम्रो अवस्था के छ र यसका चुनौतीहरू र यसका समस्याका समाधानहरूको बारेमा आदरणीय डाक्टर जगदीश जोशीज्यूले आफ्ना भनाइहरू राखिदिनु हुनेछ। नमस्ते सबैलाई। म एउटा स्क्रिन सेयर गर्न चाहन्छु। रञ्जक प्लिज हेल्प मी, स्क्रिन सेयर गर्न चाहन्छु है। हजुर रोक्नु, हजुरको अडियो पनि एकदमै मेरो मात्र भयो कि जस्तो एकदमै क्वाइट छ हजुरको माइक्रोफोन। क्वाइट छ? रोक्नु है, where is त्यहाँ शेयर स्क्रिन भन्ने बटन छ ग्रीन, हजुरले देख्नुभयो? यस, डिसेबल छ। डिसेबल छ? ओके, या। Can you send it to us like PDF मा छ भने जस्तो मलाई पठाउनु, अनि चाहिँ म गर्छु कम्प्युटरबाट, अनि चाहिँ we can like switch slides based on whenever you're ready. बुझ्नुभयो? ओके ओके ओके, ठिक छ, म सुरु गर्दै गर्छु हैन। ओके। ए ल अब हुन्छ होला, अब गर्नु, अब अप्सन मैले दिए। ओके।
जोशी डाक्टर साहबको आवाज पनि अलिकति बढाइदिनु भए राम्रो होला। हजुर हुन्छ, यसबाट अलिक क्लियर भएन। मलाई सुनिराख्नु भएको छ सबैले? हजुर सुनेको छ। त्यो मैले एक्सेस दिए हजुरलाई, त्यो स्क्रिन शेयर गर्ने एक्सेस दिएको छु, तर नभएपछि पनि सुरु गरे हुन्छ। भएन, त्यो डिसेबल नै छ, डिसेबल नै छ। ओके, त्यसो सुरु गर्नुहोस् त त्यसो भए। ल ठिक छ, म सबैलाई नमस्ते। म डाक्टर जगदीश जोशी हो। एकछिन बाहिर जाऊ है, तपाईले म्युट गरिदिनु होला प्लिज। ओके, नमस्कार छ सबैलाई। म डाक्टर जगदीश जोशी सेती प्रादेशिक अस्पतालमा कार्यरत छु र म अहिले सामाजिक विकास मन्त्रालयमा पनि अस्पताल विकास तथा चिकित्सा महाशाखाको प्रमुखको रूपमा काम गरिरहेको छु। विगत सुरुदेखि नै म यो कोभिड-19 को बिरामीहरूलाई सुदूरपश्चिम प्रदेशमा जति बेलादेखि नै यो केसहरू देखिन थालेको थियो त्यति बेलादेखि नै म सक्रिय रूपमा काम गरिरहेको छु। यसमा चाहिँ अब सुरुवाती अवस्थामा हामीलाई निकै कठिनाइहरू थियो। त्यो किन भन्दाखेरि हामीसँग कुनै पिपिईहरू व्यक्तिगत सुरक्षाको सामग्रीहरू पनि थिएन। त्यस्तै अन्य हाम्रो इन्फ्रास्ट्रक्चरहरू म्यान पावरहरू पनि एकदम लिमिटेड रिसोर्समा हामीले काम गरिराख्नु पर्ने अवस्था थियो। त्यस्तो अवस्थामा हामीले सुरुदेखि नै काम गर्नु परेको थियो। सुरुवाती अवस्थामा अब इभन हेल्थ केयर वर्करहरूदेखि लिएर अन्य मानिसहरूमा चाहिँ एकदम त्रासहरू, यो रोग कस्तो हो के हो भन्ने कुरामा निकै त्रासहरू थियो र उहाँहरूलाई चाहिँ बुझाउन पनि निकै समय लाग्ने, खर्च गर्नुपर्ने यस्तो कारणहरू, एन्जाइटीहरू निकै देखिएको थियो। बिस्तारै समय बित्दै जाँदाखेरि चाहिँ अब सुदूरपश्चिममा चाहिँ फर्स्ट केस चाहिँ देखियो, जुन चाहिँ अब काठमाडौँमा चाहिँ केही केसहरू देखिसकेको थियो र भ्याली बाहिर चाहिँ नेपालमा पहिलोचोटि धनगढीमा केस देखिएको थियो। र त्यो केस देखिँदाखेरि चाहिँ हामी स्वयं यहाँ डक्टरहरू, नर्सहरू, यहाँको हेल्थ केयर वर्करहरू हामी आफै पनि असुरक्षित अवस्थामा थियौँ। किन भन्दाखेरि हामीसँग पिपिईहरू थिएन। त्यस्तो अवस्थामा हामीले होममेड पिपिईहरू पनि आफैले बनाएर पनि बिरामीको उपचार गर्नु परेको अवस्था थियो त्यतिखेर। बिस्तारै जाँदाखेरि, समय बित्दै जाँदाखेरि चाहिँ अब नेपाल गभर्मेन्ट, त्यस्तै प्रोभिन्सको गभर्मेन्ट लगायत अन्य सङ्घ संस्थाहरूबाट हामीले पिपिईहरू पनि प्राप्त गऱ्यौँ र त्यसरी प्राप्त गर्दै जाँदाखेरि चाहिँ केसहरू पनि बढ्दै गयो र अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ हामीहरू चाहिँ अहिले सुरुवाती अवस्था जस्तो कठिन अवस्था छैन। अहिले चाहिँ हामीले केसहरूलाई छुट्टै राखेर, छुट्टै एउटा स्थानमा राखेर अस्थायी अस्पताल बनाएर हेर्ने गरेका छौँ। सुरुवाती अवस्थामा हामीले चाहिँ एउटै हस्पिटल होल सुदूरपश्चिम प्रोभिन्समा सेती हस्पिटलमा मात्रै केसहरू हेरिन्थ्यो भने अहिले आएर सबै जिल्लाहरूमा, स्थानीय तहहरूमा केसहरू राख्ने र आइसोलेसन सेन्टरहरू बनाइएको छ। त्यसले गर्दा यहाँ लोड पनि कम परेको छ र अहिले चाहिँ विभिन्न ठाउँमा, स्थानीय तहहरूमा केसहरू बाँडिँदै जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा सबै केसहरूले चाहिँ अस्पतालमा बस्नुपर्ने केसहरूले चाहिँ अस्पतालमा उपचार पाइराखेका छन् भने होम क्वारेन्टाइनको अथवा होम आइसोलेसन कन्सेप्ट, त्यस्तै कम्युनिटी आइसोलेसनको कन्सेप्ट पनि नेपालमा बिस्तारै समय बित्दै जाँदाखेरि गाइडलाइन्सहरू चेन्ज हुँदै गयो र ती गाइडलाइन्सहरू चेन्ज हुँदै जाँदाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ पहिलेको तुलनामा हामीलाई चाहिँ निकै सहज भइरहेको अवस्था छ र अहिले चाहिँ सुदूरपश्चिम प्रदेशमा
जम्मा चाहिँ 86 मानिसहरू चाहिँ अस्पतालमा हुनुहुन्छ भने बाँकी पेसेन्टहरू चाहिँ होम आइसोलेसनमै बसिराख्नु भएको छ। करिब करिब 10,000 मानिसहरू चाहिँ यो सुदूरपश्चिम प्रदेशमा संक्रमित भएका छन्, जसमध्ये चाहिँ 9,000 भन्दा बढी व्यक्तिहरू चाहिँ निको भइसकेका छन् र करिब 1,000 को हाराहारीमा चाहिँ बिरामीहरू अहिले एक्टिभ केसहरू चाहिँ सुदूरपश्चिम प्रदेशमा भेटिएका छन्। त्यस्तै अब सहजताको कुरा हेर्ने हो भने सुरुवाती अवस्थामा हामीसँग आरटीपीसीआर मसिन एउटा पनि थिएन। हाम्रो सुदूरपश्चिम प्रदेशमा यो कोरोनाको जाँच गर्ने आरटीपीसीआर मसिन एउटा पनि थिएन र केही समयपछि यहाँको प्रोभिन्स गभर्नमेन्ट त्यस्तै संघीय सरकारको पहलमा चाहिँ सुदूरपश्चिम प्रदेशको धनगढीमा पहिलोचोटि चाहिँ आरटीपीसीआर मसिन ल्याइयो। केही महिनासम्म त्यही मसिनले काम गरिरहेको थियो भने अहिले चाहिँ सुदूरपश्चिमको 9 वटा जिल्ला मध्ये 7 वटा जिल्लामा आरटीपीसीआर मसिनहरू फङ्सनल छ, काम भइरहेको छ भने 2टा जिल्ला बाजुरा र दार्चुलामा मात्रै मसिन छैन र त्यो ल्याब चाहिँ त्यहाँ पनि अब इस्टाब्लिस गर्ने भन्ने कुरा भइरहेको छ। त्यसैले परीक्षणको हिसाबले अब समग्र सुदूरपश्चिममा चाहिँ पहिलेको तुलनामा निकै परीक्षणहरू भइरहेका छन् र बिरामीहरूले उपचार पनि पाइरहेको छन्। त्यस्तै अब नेपालको सिलसिलामा पनि होल कन्ट्रीभरि केसहरू चाहिँ एकदमै बढ्दै गइरहेको अवस्था छ। अहिले स्पेसल्ली काठमाडौँ बागमती प्रदेशमा केसहरू निकै बढी छ भने अन्य प्रदेशहरूमा चाहिँ अलिक पहिलेको तुलनामा चाहिँ केही कमहरू भेटिएको छ। यो रह्यो चाहिँ समग्र अब कोभिडको अवस्था पहिले र अहिलेको अवस्था छ भने अब मलाई अर्को यो कोभिड चाहिँ अब बाल बच्चाहरूमा चाहिँ कस्तो समस्याहरू आउँछ भन्ने कुराहरूमा बोल्नु पर्दाखेरि चाहिँ अब कोभिड-19 को लक्षणहरू प्राय सबैमा देखिने भनेको फिभर, ज्वरो आउने, सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, अनि त्यस्तै गरेर लस अफ टेस्ट भन्छ, लस अफ स्मेल भन्छ अहिले, अनि त्यस्तै अनि डायरिया जीआई सिम्पटमहरू हुने हुन्छ। यो कमन सबैमा हुने हुन्छ र स्पेसल्ली अब चिल्ड्रेनहरूमा चाहिँ फिजिकल सिम्पटमहरू हेर्दाखेरि चाहिँ अर्टिक्यारियल र्यासहरू हुन्छ। त्यसमा भनेको सानो सानो छालाको दागहरू जस्तो आउन सक्ने समस्याहरू हुन सक्छन् र प्रत्येक व्यक्तिमा एउटै लक्षणहरू हुन्छ भन्ने पनि छैन। कतिमा धेरै जसो कोभिडको बिरामीहरू चाहिँ एसिम्प्टोमेटिक हुन्छ, भनेको मतलब उनीहरूको लक्षण नै हुँदैन र 80% चाहिँ 80% मानिसहरूलाई चाहिँ लक्षण बिना नै ठिक भइसकेको हुन्छ। कोभिड संक्रमण भएको हुन्छ तर उहाँहरू ठिक भइसकेको हुन्छ र त्यो 80% बाहेकको जुन 20% छ त्यो 20% मा पनि 10 to 15% लाई चाहिँ माइल्ड सिम्पटमहरू मात्रै देखिन्छ। माइल्ड सिम्पटम भनेको अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनको समस्याहरू हुने हैन, जसमा चाहिँ रुगा खोकी ज्वरो जस्तो जनरली कोभिडमा रुगा हुँदैन तर पनि कसैमा हुन सक्छ। त्यसैले खोकी लाग्ने, ज्वरो आउने यस्ता समस्याहरू, माइल्जियाको समस्याहरू केही समयमा हुने र सामान्य उपचारपछि ठिक हुने हुन्छ भने बाँकी चाहिँ तपाईको 5 to समथिङ 5 around 5% चाहिँ अलिक कम्प्लिकेटेड केसहरू हुन्छ र त्यसमा मोर्टालिटीहरू हुने भनेको चाहिँ एराउन्ड अब वर्ल्डमा चाहिँ हेर्दाखेरि कुनै कन्ट्रीमा कम देखिएको छ, कुनैमा अलि बढी देखिएको छ। नेपालमा चाहिँ अहिलेसम्म चाहिँ 0.5% को मोर्टालिटी भने मृत्युदर चाहिँ 100 जना व्यक्ति छ अथवा 200 जनामा एकजना चाहिँ 200 जना व्यक्तिलाई चाहिँ कोरोना लागेको छ भने एकजनाको मृत्यु हुने त्यस्तो अहिलेसम्मको डाटाहरूले यस्तो देखाइरहेको छ भने अन्य देशहरूमा चाहिँ अलि यो अलि मृत्युदर चाहिँ अलि बढी देखाएको छ। नेपालमा चाहिँ अलि अहिलेसम्म चाहिँ मेन्टेन छ अथवा अलि कम नै छ। यो अवस्था हो र उपचारको सिलसिलामा चाहिँ अहिले हामीले चाहिँ सुदूरपश्चिम प्रदेशमा सेती प्रादेशिक अस्पतालमा नै हामीले चाहिँ एन्टी भाइरल ड्रग रेमडेसिभिरहरू पनि चलाइराखेका छौँ। त्यस्तै प्लाज्मा थेरापी भन्छ जुन चाहिँ पहिले चाहिँ कुनै कोरोना लागेको व्यक्तिको रगतमा एन्टिबडी फर्मेसन भएको हुन्छ। त्यो एन्टिबडी फर्मेसन भएकोलाई चाहिँ उहाँको रगत निकालेर त्यसलाई प्लाज्मा
प्लाज्मामा प्लाज्मा निकालिन्छ र त्यो प्लाज्मा चाहिँ अन्य रोग लागेको अन्य संक्रमण भएको व्यक्तिहरूलाई चाहिँ हामी अघिल्लो व्यक्तिको झिकेको त्यो जुन प्लाज्मा छ त्यसलाई म्याच गरिन्छ। यदि उहाँहरूको ब्लड ग्रुप मिल्छ भने त्यो ब्लड ग्रुप मिल्नेलाई चाहिँ हामी त्यसरी प्लाज्मा चाहिँ ट्रान्सफर गर्छौँ। त्यो थेरापी पनि अहिले सुदूरपश्चिम प्रदेशमा चाहिँ सुरु भइसकेको छ, जुन चाहिँ अहिले वर्ल्डमै पनि अलिक बढी इफेक्टिभ भनेको यो दुईटा प्लाज्मा थेरापी र रेमडेसिभिर भन्ने औषधिहरू चाहिँ चलिरहेको छ। यो पनि WHO को सहयोगमा हो, किन भन्दाखेरि नेपाल गभर्मेन्टले आफैले चाहिँ सबै कुराहरू पुर्याउन चाहिँ गाह्रो छ, किन भन्दाखेरि यसमा चाहिँ निकै कन्स्टेन्टहरू छन् हैन, आर्थिक समस्याहरू पनि देखिरहेको छ। भने समग्रमा पहिलेको तुलनामा चाहिँ स्थिति चाहिँ अलि सहज बन्दै गएको छ, तर केसहरू चाहिँ बढ्दै गइरहेको छ। अहिले चाहिँ सिम्प्टोमेटिक केसहरू लक्षण भएका केसहरू चाहिँ नेपालमा बढी देखिरहेको छ। यो आफैमा पनि एउटा अब रिसर्चको विषय हुन सक्छ। त्यस्तै गरेर अब म रिकमेन्डेसनमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ अब यसरी हिजो केही दिन अगाडि चाहिँ अब कोभिडको बिरामीहरू यदि आइसियुमा राख्ने हो र उहाँहरूको उपचार चाहिँ अब त्यो व्यक्तिहरू स्वयंले नै गर्नुपर्छ भन्ने जस्तो कुराहरू न्युजमा आइरहेको थियो। अब यसरी नेपाली जुन जनमानसमा जुन यो महामारी फैलिएको छ, अब आइसियुको खर्च नेपाली जनमानसले चाहिँ धान्न सक्दैनन्। त्यसैले सरकारले यो विषयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि यो भनेको चाहिँ नेसनल इन्टरनेसनल एजेन्डा हो, पेन्डेमिक हो। यस्तो अवस्थामा यो जिम्मेवारी चाहिँ सरकारले देशले बेहोर्नुपर्छ जस्तो लाग्छ र त्यसमा अब सरकारलाई अब हामीले हाम्रो तर्फबाट भन्ने कुराहरू चाहिँ हामीले यसमा चाहिँ लबिङ चाहिँ गरि नै राखेका छौँ। त्यस्तै चाहिँ नाकाहरू मेन चाहिँ नेपालमा यो संक्रमण फैलिनुको मुख्य कारण चाहिँ जुन हाम्रो बोर्डरहरू छ, त्यो ओपन बोर्डरको कारणले गर्दा त्यहाँ व्यवस्थित तरिकाले मानिसहरूको आउट जाउट नहुने कारणले चाहिँ यो केसहरू बढ्दै गइरहेको छ। त्यसमा पनि स्ट्रिक्ट गर्नुपर्छ जस्तो लाग्छ। अब यो चाडपर्व पनि आइरहेको छ, यो चाडपर्व पनि धेरै भिडभाड नगरिकन सबैले आफ्नो घरमा मनाउँदाखेरि राम्रो हुन्छ र स्वास्थ्य सम्बन्धी सुरक्षाको सामग्रीहरू लगाएर नै मनाउनु पर्छ जस्तो लाग्छ। र त्यस्तै गरेर अब नेपालको जुन अपकमिङ पोलिसीहरू हुन्छन्, लङ टर्म पोलिसीहरू, किन भन्दाखेरि यो लगभग अब 9-10 महिना हुन थालिसक्यो कोरोनाको कारणले यहाँको मानिसको जनस्तर, आर्थिक उहाँहरूको समस्याहरू, दैनिक जीवनयापन गर्नुपर्ने कुराहरूमा पनि यो कोरोनाले निकै असर गरेको छ। त्यसको कारणले गर्दा चाहिँ गभर्मेन्टले पनि अब यसलाई लङ टर्म प्लानमा कसरी लैजाने त, अब कसरी यसलाई कुकुलो गर्ने भन्ने कुराहरू नयाँ प्लानहरू ल्याउनु पर्छ जस्तो लाग्छ। यसो गर्यो भने चाहिँ अब कोरोना तत्कालै त यो हटिहाल्ने होइन, केही अझै निकै समय लाग्छ। त्यसको लागि चाहिँ हामीले अल्टरनेटिभ वेहरू, वैकल्पिक बाटोहरू खोजेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना छ र मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद। धन्यवाद हाम्रो डाक्टर जोशी, असाध्य राम्रो प्रभावकारी तीनैजना डाक्टर साहबहरूप्रति हामी आभारी छौँ। अब यसपछि हामी छोटोमा कार्यक्रमको अन्तिम केही भन्नुहुन्छ कि? अब like 5 minutes सम्मको लागि केही क्वेसनहरू छ भने चाहिँ हजुरहरूको केही क्वेसनहरू सोध्दै हुन्छ। धन्यवाद डाक्टर साहबहरू, डाक्टर प्रज्ञा मिश्र अनि महादेवी कडेल र हाम्रो जगदीश जोशी डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। मेरो सानो जिज्ञासा डाक्टर साहब जोशी डाक्टर साहबलाई के छ भने, अब हाम्रो सुदूरपश्चिममा अब आइसियु र भेन्टिलेटरको स्थिति के छ हैन। अर्को कुरा चाहिँ अब जुन रेमडेसिभिर र त्यो चाहिँ प्लाज्मा थेरापी पनि तपाईँहरूले गर्नुभएको छ, त्यो धेरै खुसी लाग्यो, तपाईँहरूलाई बधाई छ। किनभने यहाँ काठमाडौँमा पनि बरु अहिले त मलाई के लाग्छ भने काठमाडौँभन्दा बरु हाम्रो सुदूरपश्चिम सेफ छ कि जस्तो लाग्यो। किन यहाँ हामीले पिसिआर टेस्ट गर्न पाउँदैन हेर्नुहोस् है। अब त्यहाँ चाहिँ नि तपाईँहरूले दिनुभएको छ, अस्ति मैले डोटीमा सुनेको त्यो पिसिआर गर्ने मान्छे नै भएन अरे त्यो स्याम्पलिङ गर्दाखेरि। तर अहिले फेरि 2-4 दिन यता अलिक बढिया छ, तर त्यो पनि कन्ट्रोल भइहाल्ला। र मेरो अर्को क्वेसन के हो भने, एउटा त त्यो के भन्छ आइसियु र भेन्टिलेटरको स्थिति, अर्को चाहिँ तपाईँहरूले
साधारण तरिकाले अब जस्तो रेमडेसिभिर र त्यो प्लाज्मा त त्यो अलिकति सिरियस केसमै गर्ने हो। साधारण केसहरुमा के औषधि खुवाएर ट्रिटमेन्ट गर्नुहुन्छ कृपया बताइदिनुस् डाक्टर साहब। हजुर धन्यवाद सर। अब सुदूरपश्चिमभरि तपाईले जुन प्रश्न सोध्नुभयो, हामीसँग आइसियु बेड जम्मा सुदूरपश्चिमभरि 23 वटा मात्रै बेडहरू छन्, जुन चाहिँ 15 बेड चाहिँ सेती प्रादेशिक अस्पतालमा छ भने 8 वटा बेड चाहिँ महाकाली अस्पताल महेन्द्रनगरमा छ र बाँकी अन्य जिल्लाहरूमा चाहिँ अब आइसियु चाहिँ छैन, तर अब आइसियु को काम गर्ने जस्तो हिसाबले सेमी आइसियु टाइपका केही अस्पतालहरूले त्यो बनाउनु भएको छ। तर टोटल अहिलेसम्म फुलफिल आइसियु बेड चाहिँ 23 वटा छ र त्यसमा चाहिँ भेन्टिलेटर चाहिँ 17 वटा मात्रै छ। 10 वटा सेतीमा छ, 5 वटा महाकालीमा छ र 2 वटा चाहिँ डडेलधुरामा छ। 17 वटामा मात्रै छ। अब यो 17 वटाले चाहिँ टोटल यहाँको यो पपुलेसनलाई चाहिँ हेर्नुपर्ने अवस्था हो। त्यस्तो क्रिटिकल बिरामीहरूलाई चाहिँ अझै पनि यदि केसहरू आयो भने चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो भने चाहिँ यो 17 वटाले नै धान्नुपर्ने अवस्था भएकोले चाहिँ अलि गाह्रो छ। तर अब अहिले चाहिँ पहिलेको विगतको तुलनामा अहिले चाहिँ केसहरू चाहिँ अहिले बढ्दै गइरहेको छ र मृत्यु दर पनि दिनमा अब अहिले एउटा अथवा अल्टरनेटिभमा यस्तो देखिनै भेटिरहेका छौँ हामीले, भइरहेको छ। हिजो पनि अस्ति पनि एउटा केसहरू यस्तो मृत्यु भएको थियो। अब हजुरले जुन प्रश्न गर्नुभयो प्लाज्मा थेरापी र रेमडेसिभिर भनेको अलि सिरियस बिरामीहरूलाई सास फेर्न गाह्रो, जसलाई अक्सिजन चाहिन्छ त्यस्तो बिरामीहरूलाई दिइने औषधि हो भने सामान्य खालका बिरामीहरूलाई चाहिँ म चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि लक्षणहरू छैन अथवा सामान्य लक्षणहरू जस्तो अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ, खोकीको ज्वरोको सामान्य यस्तो समस्या छ भने चाहिँ सिटामोलहरू खान सकिन्छ। कुनै एउटा एन्टिबायोटिकहरू ब्याक्टेरियल कभरेजको लागि पनि हामीले दिने गरेका छौँ एन्टिबायोटिकहरू। र अब कतिपयलाई चाहिँ यो घरेलु उपचारहरू हेर्नुहोस्, अब हामी सुदूरपश्चिममा छौँ र कतिपय मानिसहरू चाहिँ अब गर्दा बेटर नै हुन्छ जस्तो लाग्छ, त्यसले हानि पुर्याउँदैन। जस्तो यहाँको हल्दी पानी भन्ने हुन्छ त्यो खान सकिन्छ, गुर्जो पानीहरू, तातो पानीहरू एटलिस्ट यो यस्तो बेलामा यिनीहरूले चाहिँ अब प्रमाणसहित हामीले त केही मेडिकल साइन्सले भनेको छैन, तर पनि जुन हाम्रो कल्चरली ट्रेडिसनली जुन भइराखेको कुरा हो, यी कुराहरूले चाहिँ अलिकता इम्युनिटी बुस्ट गर्न सक्छ र चाहिँ अब बिरामीहरूलाई चाहिँ फाइदा नै पुर्याउँछ भन्ने म पनि त्यसमा विश्वास गर्छु। त्यसैले चाहिँ यस्ता कुराहरूमा चाहिँ ध्यान दिन सकिन्छ जस्तो लाग्छ। हस्, थ्याङ्क यू डाक्टर साहब। हजुर थ्याङ्क यू। अनि डाक्टर साहब, तीनटा डाक्टर साहब, मेरो सबभन्दा पहिले उहाँहरूप्रति कृतज्ञता र यो कार्यक्रम विजयादशमी बडा दशैं असुर शक्तिहरूमाथि दैवीय शक्तिले विजय प्राप्त गरेको शुभ माहौलमा अहिले पनि हामीलाई कोभिड-19 यसलाई हामीले कोरोना पनि भन्छौँ, उहाँले चाहिने जुन देखाउनु भयो। अहिले सानो कान्छो बन्द गरिहाल्नु त, म मिटिङमा छु, प्लिज बन्द गरिदिनु। मैले कुरा गर्दै थिएँ, सरी मैले मेरो फोन। र यो जुन मलाई अब माधवी कँडेल र प्राज्ञ मिश्र दुईजना मातृशक्तिहरूले, देवी शक्तिहरूले जुन यो अहिलेको हाम्रो महामारीको बारेमा भन्नुभएको छ, त्यो प्रति म कृतज्ञ छु। र डाक्टर प्राज्ञ मिश्र जसले डोटीसँग जोडिएको सेन्टिमेटलको एउटा आशीर्वाद ग्रहण गरेर हाम्रो नेपाली चेलीले अमेरिकामा राम्रो सेवा गरिराख्नु भएको छ। माधवी डाक्टर साहबको धारा प्रभाविक अहिलेको अवसान डिप्रेसनको बारेमा हामीलाई सचेत गराउनु भएको छ भने जगदीश अहिले भर्खर सम्मानित, हार्दिक बधाई पनि छ। जगदीश जोशी डाक्टर साहबले कैलालीकै सबैभन्दा सुदूरपश्चिम प्रदेशको सबैभन्दा धेरै बेड भएको ठाउँमा राम्रो काम गरेर हामीलाई सरल भाषामा बुझाउने काम गर्नुभएको छ। र मेरो एउटा अनुरोध के छ भने हजुर, अब त्यतिकै पनि हामीले मान्छे मरिसकेपछि गौत खाएर शुद्ध हुने, गोबरले लिप्ने, त्यस्तै गरेर तुलसीको पातहरू खाने, यस्ता कुराहरू पनि हामी कहाँ छ। र यसलाई पनि जोडेर हाम्रो विज्ञानले, चिकित्सा विज्ञानले, चरक साहित्यले के गर्छ कि यो कुरामा पनि हामीले बहस चलाइदिन पाए राम्रो हुन्थ्यो। हजुरहरूले यो कुराहरूलाई पनि राखिदिन पाए, रिसर्च गरिदिन पाए राम्रो हुन्थ्यो भने। अर्को
एकदमै तपाईको अतरियाबाट धनगढी जाने ठाउँमा असाध्य भव्य र असाध्य राम्रो गेटा हस्पिटल बनिसकेका छ र तपाईको धनगढीको एयरपोर्टसँग नजिकै जोडिएको त्यति ठुलो हस्पिटल छ जहाँ मान्छेको बाहुल्यता धेरै छ र विश्वव्यापी यसको संक्रमण हुने सम्भावना धेरै भएको औषधि उपचार हामीले सेती प्राविधिक अस्पतालमा गर्दैछौँ। थ्याङ्क्स गड हजुरहरू जस्तो मान्छे लागिराख्नु भएको छ। तर त्यति राम्रो पूर्वाधार भइसकेको गेटा हस्पिटललाई हजुरहरू जस्तो मान्छेले अलिकति सिफारिस गरेर यो युनिट कोभिडबाट बिरामी हुने युनिटलाई त्यो ठाउँमा सञ्चालन गर्न पाएको भए सुदूरपश्चिमले सम्पूर्ण नेपाललाई नै एउटा राम्रो सन्देश दिन्थ्यो कि डाक्टर साहब। मेरो बिन्ती चढाइ त्यो पनि हो, एउटा सल्लाह पनि हो, त्यही कुरा अनुरोध गर्छु। र अर्को, यो जाडो महिनामा संक्रमण हुने प्रतिशत धेरै हुन्छ, गर्मी आइसकेपछि यो सेलाउँछ भनेर वैज्ञानिक चिकित्सा शास्त्रका अध्ययन गर्ने मान्छेहरूले हामीलाई आश्वस्त तुल्याउनु भएको थियो। तर हामीले 40, 42, 43 अहिले पनि डाक्टर जोशी बसेको पछाडिपट्टि तपाईको एयर कन्डिसनमा काम गर्नु भएको थियो, त्यहाँ एयर कन्डिसन लागिरहेको छ। अब जाडो महिना आउँदैछ र जाडो महिनामा यो सर्ने प्रतिशत ज्यादा छ भन्ने कुरा छ। यो पनि यो नवरथाको बेलामा यो विषयमा पनि तपाईले सम्बोधन गरेर हामी 50-60 जना मान्छेको मार्फतबाट यसलाई व्यापकता दिन पाएको भए राम्रो हुन्थ्यो कि जोशी डाक्टर साहब। मेरो त्यति मात्रै बिन्ती चढाइ हो। र शैलेश्वरी माताका 7 बहिनी जो मालिकादेखि लिएर भागेश्वरीदेखि लिएर तपाईको थुप्रो यहाँ सुन्दरी भगवतीहरूले तपाईँ सबैको रक्षा गरून्। आखिरीमा असुरहरूमाथि दैवीय शक्तिले विजय प्राप्त गरेकोमा यो असुर जुन आइराखेको छ कोभिड, त्यसलाई चाहिने हाम्रो सुदूरपश्चिमबाट निर्मूल गर्न हजुरहरूको योगदान र त्यही शुभकामना दिँदै मेरो जिज्ञासा यहाँ राखेँ। हजुर धेरै धेरै धन्यवाद छ। नमस्कार। रञ्जक बाबु। हजुर मेरो सिद्धि सर, सिद्धि हजुर, सिद्धि जोशी सर। थ्याङ्क यू सर, असाध्य राम्रो हजुरको चाहिँ सबैको समराइज गरिदिनु भयो। हरि सर केही 2 शब्द राखिदिनुहुन्छ कि? मेरो पनि एउटा फाइनल क्वेसन छ सबै डाक्टरहरूलाई। हजुर नमस्ते, म ऋषिका। मेरो चाहिँ क्वेसन सबै डाक्टरहरूलाई। So my question is, so there have been instances where certain people are like more receptive to the virus than other people. Like for example, there have been studies like in blood typing where type A blood has to be shown to be more receptive to the virus than type O. So like, do you mind discussing the immunological aspect of this virus and why might like blood type receptor play a role in this infectious disease? The short answer is nobody knows. It's an observational study. So they, it's still being studied. We don't know why type A tends to get sicker than the other people, but I'm sure over the next few years, perhaps we'll know more, like what particular receptor in the blood and what, but nobody really knows is the short answer. All right, makes sense. Thank you. Aru, any questions on like a last questions, Aru? त्यो त क्वेशन छैन भने मैले हरि सरलाई 2 शब्द राख्दिन होला, त्यसपछि हामी अन्तिममा अम्बिकाजीको एउटा सानो एउटा शुभकामना गीत छ। एउटा गीत यसमा शुभकामना छ, शुभकामना हाम्रो चाहिँ न्यान्सी बोल्नुहुन्छ। उहाँले चाहिँ बोल्न ट्राई गर्नु फोनबाट सक्नु भएन रे कि त्यो अनम्युट गर्न, फोनबाट कम्प्युटरबाट चाहिँ हुन्थ्यो, अहिले फोनमा हुनुहुन्छ त्यसै, तर सबैलाई सम्झिनु भएको छ, सुनि चाहिँ रहनु भएको छ, अनम्युट गर्न सक्नु भएन। अब अम्बिकाजीलाई दिनु सर, टाइम छैन। हजुर हस्, अब यसपछि हामी हाम्रा श्रद्धेय मित्र आदरणीय अम्बिका तिमिल सिन्हा सरलाई आफ्नो कला सहित प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र म सम्पूर्ण आदरणीय महानुभावहरूलाई विजयादशमी 2077 को हार्दिक शुभकामना, मङ्गलमय शुभकामना, यहाँको उत्तरोत्तर प्रगति समुन्नति होस्। विशेष गरी रञ्जक बाबु हाम्रो गहनाको रूपमा अगाडि बढाउने त्यही शुभाशिष छ र सबै आदरणीय डाक्टर साहब, परेल डाक्टर साहब, जोशी डाक्टर साहब, हाम्रो मिश्र डाक्टर साहबलाई चाहिँ जुन हामीलाई प्रस्तुत गर्नुभयो यसका लागि हार्दिक आभार प्रकट गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफू बिदा। र अब म एउटा गीत गाएर यो कार्यक्रमलाई अन्त गरिदिनु हुन अम्बिकाजीलाई अनुरोध गर्दछु।
धन्यवाद सीताराम सर। सबै डाक्टर साहब लगायत सबैजना सहभागी आदरणीय व्यक्तित्वहरूलाई सादर नमस्कार। विजयादशमीको धेरै धेरै शुभकामना छ यहाँहरू सबैजनालाई। मैले चाहिँ सानो एउटा गीत दिनुभएको थियो, दिलबहादुर महरा सरले लेख्नु भएको डोटीबाट। हरि सरले मलाई यसको लागि मौका दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोरोनासँग सम्बन्धित सचेतनामूलक गीत हो। गीत गाएर यहाँहरूलाई सुनाउन चाहन्छु। यसमा मैले थोरै लय दिने प्रयास गरेको छु। लय चाहिँ यसमा 76-77 साल जनता की भई बेहाल भन्ने लयलाई यसमा जोडेर गीत गाउँदैछु। म सुरु गर्छु है त। महामारी कोरोनाले 76-77 साल विश्व नै हल्लियो कठै जनता की भई बेहाल। वुहानबाट सुरु भयो 76-77 साल हावा झैं फैलियो कठै जनता की भई बेहाल। आतंकले सीमा नाग्यो 76-77 साल जताततै त्रास कठै जनता की भई बेहाल। मर्ने बाँच्ने ठेगान छैन 76-77 साल केही रहेन आश कठै जनता की भई बेहाल। केही रहेन आश कठै जनता की भई बेहाल। करोडौंमा संक्रमण 76-77 साल लाखौं मान्छे मरे कठै जनता की भई बेहाल। प्रभु तेरा खेल हुन् कि 76-77 साल यस्तो कसले गरे कठै जनता की भई बेहाल। बाटो घाटो कल कारखाना 76-77 साल कार्यालय क्याम्पस कठै जनता की भई बेहाल। क्याम्पस कार्यालय कठै जनता की भई बेहाल। बन्द भयो हिँड्नु डुल्नु 76-77 साल पढ्ने विद्यालय कठै जनता की भई बेहाल। लुक्नु पर्ने घर भित्र 76-77 साल काहीँ जान नहुने कठै जनता की भई बेहाल। अरूले छोएको खाना 76-77 साल केही खान नहुने कठै जनता की भई बेहाल। मान्छेदेखि मान्छे भाग्दा 76-77 साल बनायो बेहाल कठै जनता की भई बेहाल। अहिलेसम्म देखिएन 76-77 साल यस्तो महाकाल कठै जनता की भई बेहाल। यस्तो महाकाल कठै जनता की भई बेहाल। धर्म कर्म पूजा आजा 76-77 साल व्यापार पनि बन्द कठै जनताको भई बेहाल। पढ्नु लेख्नु सबै छुट्यो 76-77 साल भेटघाटको अन्त कठै जनताको भई बेहाल।
केही छैन औषधि मुलो 76-77 साल टुङ्गो पनि भइन कठाई जनताको भई बेहाल नियमको पालना भन्दा 76-77 साल अरू केही छैन कठाई जनताको भई बेहाल हात दलौं स्यानिटाइजर 76-77 साल मास्क लाउँ मुखमा कठाई जनताको भई बेहाल नियम सबैलाई सिकाउँ 76-77 साल अहिलेका दुःखमा कठाई जनताको भई बेहाल हात धुनु मिची मिची 76-77 साल साबै जनताको भई बेहाल फाइदा हुन्छ सबैलाई 76-77 साल यसै यही बानीले कठाई जनताको भई बेहाल स्वास्थ्य रहे बाँचिने हो 76-77 साल दूरी पनि बढाउँ कठाई जनताको भई बेहाल विद्यालय खुल्ला गरौँ 76-77 साल बालबालिका पढाउँ कठाई जनताको भई बेहाल यी सबै नियम सिकाउँ 76-77 साल स्कुल पढ्ने बेला कठाई जनताको भई बेहाल को पर्ला र सिकेपछि 76-77 साल यही रोगका फेला कठाई जनताको भई बेहाल सिकाउँ बचिने कुरा 76-77 साल गाउँ गरिखा क्षेत्र कठाई जनताको भई बेहाल पहिला सिकाउँ विद्यार्थीलाई 76-77 साल विद्यालय भित्र कठाई जनताको भई बेहाल जानी बुझी विद्यार्थीलाई 76-77 साल यी कुरा भन्नु छ कठाई जनताको भई बेहाल शिक्षा पनि पढाउनु छ 76-77 साल समृद्ध बन्नु छ कठाई जनताको भई बेहाल मेरा प्यारा भाइ बहिनी 76-77 साल सिकौँ यिनी कुरा कठाई जनताको भई बेहाल हाम्रो लक्ष्य पुरा हुन्छ 76-77 साल अनि मात्र पुरा कठाई जनताकी भई बेहाल विश्वबाट भगाउनु छ 76-77 साल यो कोरोना रोग कठाई जनताको भई बेहाल सबै मिली सचेत भए 76-77 साल पर्ने छैन शोक कठाई जनताको भई बेहाल पर्ने छैन शोक कठाई जनताको भई बेहाल हस् सम्पूर्ण सहभागी आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद र अन्तिममा फेरि पनि विजया दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु र मौका दिनुभएकोमा हरि सरलाई फेरि पनि धन्यवाद भन्दै आफ्नो समय यही समाप्त भएको जानकारी गराउन चाहन्छु हस् धन्यवाद धन्यवाद अम्बिका सर धन्यवाद खुसी लाग्यो अझै जानकारीमूलक सन्देशमूलक गीत छ सर अब मुकेश सरबाट चाहिँ धन्यवाद सहित समाप्त गरौँ हजुर एकैछिन सीताराम सर हजुर
तपाईँ आउनुभयो एकदम खुसी लाग्यो। खासमा हामीले यो हाम्रो पद्मा पब्लिक हाई स्कुल अहिले अध्यक्ष तपाईँ हुनुहुन्छ के अरे होइन? हजुर हजुर, म धनगढीमै छु सर। होइन, जहाँ हुनुभए पनि अब त्यो स्कुलको लागि हामीले के गर्न सकिन्छ भनेर हाम्रो यहाँ अमेरिकामा बस्नुभएका साथीहरू होइन, त्यहाँ चाहिँ नि हाम्रो हरिजीले कोअर्डिनेट गरिराख्नु भएको छ र अरू हामी काठमाडौँमा जे जति पनि छौँ त्यो स्कुलका प्रोडक्टहरू, त्यो स्कुलको भविष्यको बारेमा हामी चिन्तित छौँ र त्यो स्कुललाई कसरी राम्रो गराउन सकिन्छ त्यसलाई चाहिँ नि के गर्दाखेरि त्यसको चाहिँ नि स्तर बढ्ने हो। त्यसमा चाहिँ तपाईँहरू जस्तो योङ मान्छेहरू अहिले त्यहाँ हुनुहुन्छ सञ्चालक समितिमा र त्यस्तै गरेर हाम्रो गीता जोशी उहाँले पनि धेरै कोसिस गरिराख्नु भएको छ। आज त अब त्यति भ्याइएन, अर्को कुनै दिन तपाईँहरूलाई राखेर हामी जुम मिटिङ गर्नेछौँ र I hope Mrs. Nancy is listening us. Please accept our regards to you and Mr. Hatch. We are very grateful to you. We wish we could see you, but it was a technical problem anyway. Anyways, next time we hope we can interact with you directly. Pragya Mishra, please convey her our best regards. Oh, thank you very much. हुन्छ सर, हाम्रो आदरणीय गीता म्याडम पनि जोडिनु भएको सम्मानित व्यक्तित्व अहिलेका प्रज्यू हैन, उहाँलाई पनि हामी इन्डाइरेक्टली हामीले देख्न पायौँ। हस्, नमस्ते नान्सी। Let me get Doug so you can say hi to him too. Hi, Nancy. Hi, Doug. Doug, hi, namaste, namaste. We're not very good with the computer, so I couldn't figure it out. Oh, it happens. It's normal. Anyway, Our interesting program on Doti. yes, we are actually planning to have a discussion about how can we improve the quality of our school. So next time we are going to arrange a meeting about that, and we hope if you have time, you please join us. We'll inform you. We will try. Thank you very much. You are looking very smart, very fresh today. Thank you. Thank you, Pragya, for doing that. You're welcome. My daughter, very proud of her. Yes, yes, we know. We are proud of her too. Thank you, Nancy. Thank you. Okay, I'll call you in a bit. Okay, thanks, Okay. honey. Love Yeah, you. love you. अब सुन्नु नि हो त सर? हस्, हुन्छ अब Bye. यहाँहरू सबैलाई विजयादशमीको शुभकामना। अब यो दसैँको यो भगवतीले यो कोरोना सोरोना सबलाई चाहिँ नै नाश गरून्। Oh, हजुरको screen share भयो अहिले। ठिक छ, ठिक छ। Okay, before you end Nagari, I just want to personally thank Dr. Mishra, Dr. Karel, and Dr. Joshi for sharing your knowledge with us. And thank you for always putting your life on the line to serve other people. It's truly fascinating, and it inspires me because I want to be a doctor one day. And it's super inspiring, and I just want to thank you all. You're welcome. Thank you for organizing this. Anytime. Thank you very much. Namaste सबैलाई। सबैलाई शुभकामना। Namaste, happy birthday. All right, bye everyone. Bye. अब अर्को मिटिङ छिटै गरौँ हामी। Hasta, bye. हस्, बाई। Bye bye.